नमस्ते सबैजना, सो वेलकम टु डोटेक 329 टु स्पिक सबैजना. सो दिस इज एपिसोड नम्बर 4 एन्ड आज चाहिँ हामी हाम्रो माझमा हुनुहुन्छ दुईजना रोटोरैक क्लबका प्रेसिडेन्टहरू एन्ड देन अल्सो आवर रोटोरैक डिस्ट्रिक्ट 329 टुको के भन्नुहुन्छ तपाईँ आफैलाई डिएलसी हुनुहुन्छ ऋषभजी, अनि त्यसपछि सो मी माइसेल्फ रेगन महर्जन, अनि त्यस म चाहिँ डिस्ट्रिक्ट क्रिएटिभ अपरेसन अफिसर. So can you introduce yourself? Okay, so namaste everyone. Mero naam chai Road Tractor Man Singh Reddy ho, ani ma chai aile Road Tractor Kathmandu Midtown ko 2021-22 ko lagi chai ma president ko rupma serve gardaichu. This is my introduction. All right. Hi, I am Soumyami Thapa, ani ma chai Road Tractor of Custom Mandap ko president bhayera serve gardaichu. सो हेलो एभ्री वान, मेरो नाम ऋषभ राज जोशी, म चाहिँ रोटा क्लब अफ पोपनरको पास्ट प्रेसिडेन्ट र अहिले हाम्रो डिस्ट्रिक्ट 329 टुको चाहिँ डिएलटी डिस्ट्रिक्ट लिडरसिप ट्रेनर. अलराइट, सो थ्याङ्क यू फर बिङ युर गाइड. सो सो लास्ट टाइम चाहिँ हामीले धेरै कुराहरू गरेर थियौँ होइन, सो दिस टाइम चाहिँ वी पिक द टपिक अन लाइक हुन्छ नि हामी स्ट्रेटेजिक प्लानिङ यो इयरदेखि इम्प्लिमेन्ट गर्न थालेको छौँ एन्ड देन वी बिन लाइक ट्रेनिङ आवर डिफ्रेन्ट रोटरैक्ट क्लब्सहरूको लिडर्सहरूलाई लाइक स्ट्रेटेजिक प्लानिङ कसरी बनाउने एन्ड एभ्रिथिङ. तर आज चाहिँ वी वान्टेड टु नो इफ स्ट्रेटेजिक प्लानिङ इज इफेक्टिभ इनफ टु रेगुलेट हाम्रो रोटरैक्ट क्लब्सहरू. सो आजको एपिसोडमा चाहिँ वी विल बी टकिङ अबाउट स्ट्रेटेजिक प्लानिङको डिफ्रेन्ट एस्पेक्ट्स अन हुन्छ नि एकदमै प्र्याक्टिकल अप्रोचेस अन रेगुलर इम्प्लिमेन्टेसन एन्ड देन कस्तो कसरी रोल आउट भइरहेको छ हाम्रो क्लब्सहरूमा भनेर. एन्ड सो फर्स्टमा चाहिँ आई थिङ्क आई वुड love to hear tell what strategic planning is to you guys, since our tapai haru ko perspective ma chai strategic planning bhaneko ke ho. So starting with you. Okay, so thank you. सुरु में चाहे हमें आज को इस एपिसोड में बोलाइन भो इस धीरे धन्यवाद. हमारे स्ट्रैटेजिक प्लानिंग हमें के बुझ्छ भादा खेल यह रोड मैप जस्ते भो कि इस अब के करने क्लब को रिसोर्सेस आइडेंटिफाई करना कुछ स्ट्रेन्थ विकनेस है अपर्चुनिटी स्ट्रेट का कुछ सब कुछ हमें समावेश करो मोरओवर इट रिफ्लेक्ट व्हाट क्लब मेम्बर्स वान्ट्स टु सी देमसेल्फ्स के जस्तै क्लब मेम्बर्सले चाहिँ के खोजिरहेछन् भन्ने कुरा चाहिँ हामीले स्ट्रेटेजिक प्लानिङमा चाहिँ इन्कर्पोरेट गरेका छौँ. अनि त्यसमा चाहिँ अब जस्तै भनौँ न उनीहरूलाई चाहिँ उनीहरूको करियर पाथमा चाहिँ निड छ कि छैन त्यो कुराहरू पनि हामीले स्ट्रेटेजिक प्लानिङमा अनि त्यही अनुसार हामीले एक्टिभिटिजहरू प्लान गरेर क्लब एसेम्ब्लीमा चाहिँ अनि त्यसरी नै अब भनौँ छ महिनाको हामीले प्लान गर्छौँ नि. सो त्यो अल बेस्ड अन स्ट्रेटेजिक प्लानिङ. सो यसलाई सबै कुरालाई समअप गर्नुपर्दाखेरि चाहिँ स्ट्रेटेजिक प्लानिङ भनेको चाहिँ एउटा रोड म्याप जस्तै भयो कि. सो त्यही हो. अनि संयमीको भाषामा चाहिँ यहाँ उहाँले जे भन्नुभयो त्यस्तै नै होइन, अब कसरी चाहिँ हामीले क्लबमा निड एसेस गऱ्यौँ मेम्बर्सहरूको निडलाई फुलफिल गरेर त्यही अनुसार चाहिँ हामीले कसरी चाहिँ त्यही अनुसार गोल्सहरू सेट गर्न सक्यौँ र त्यही अनुसार चाहिँ एउटा सर्टन एक्सन प्लान भनौँ न. आई डोन्ट थिङ्क स्ट्राटेजिक प्लानिङ एकदमै डरलाग्दो चिज होइन. इट्स ओन्ली अबाउट हुन्छ नि कसरी चाहिँ हामीले मेम्बर्सहरूलाई मजाले सुनेर, बिकज हाम्रो क्लबमा चाहिँ वी रियली बिलिभ कि मेम्बर्सहरू नै क्लबको एसेट हो कि. सो त्यसले गरेर चाहिँ मेम्बर्सहरूको निड्सहरूलाई बुझेर त्यही अनुसार चाहिँ हामीले कसरी एउटा सर्टेन गोल अनि त्यही अनुसार उहाँलाई चाहिँ कस्तो टाइमसम्म के हुन मन छ भन्ने कुरा हो नि त. अनि हाम्रो स्ट्राटेजिक प्लानिङ चाहिँ 3 इयर्सको हुन्छ. सो 3 इयर्समा चाहिँ उहाँहरूलाई चाहिँ कहाँसम्म जानु मन छ अनि हामीले चाहिँ कसरी उहाँहरूलाई हेल्प गर्न सक्छौँ भन्ने चाहिँ हो. प्लस आवर क्लब इज मोर फोकस अन प्रोफेसनल डेभलपमेन्ट होइन, अनि त्यसले गरेर चाहिँ हामी चाहिँ कसरी उहाँहरूलाई चाहिँ एउटा उहाँले भन्नुभयो भने एउटा रोड म्याप सर्टेन रोड म्याप क्रिएट गरेर एउटा हुन्छ नि ह्यान्डबुक जस्तो, सो द्याट इट्स नट ओन्ली अबाउट यो 3 वर्ष भयो अनि सक्यो, अर्को 3 वर्षको लागि पनि कसरी गर्न सक्नेमा पनि हुन्छ नि त. सो ओभरअल चाहिँ स्ट्राटेजिक प्लानिङ चाहिँ एउटा लङ टर्म एक्सन प्लान फर दि क्लब भन्छु म चाहिँ. सो या सो स्ट्राटेजिक प्लानिङ आई थिङ्क स्ट्राटेजिक प्लानिङ मात्र स्ट्राटेजिक प्लानिङ डकुमेन्ट मात्र भन्दा चाहिँ प्रब्ली अब डिफ्रेन्ट डिफ्रेन्ट अर्गनाइजेसनको डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ, तर आई थिङ्क रोटरैक्टमा चाहिँ आई थिङ्क this is exactly what we've been like trying to message different clubs you know on this which I think they nay ho style planning bhaneko pani. Ani do you have anything to add on this DLT sir? So tapaiharule clarify gardinu bhayo haina, so exactly tei ho, tara ma alikat example dinna chahanchu haina practical life ma. So ma civil engineering background bata ho. So hamro cha kasto huncha bhane
सानो एउटा घर बनाउनु पऱ्यो क्या तपाईँले, सानो एउटा घर बनाउनु पऱ्यो तपाईँको दिमागमा छ होइन, तपाईँ अब भन्नुहुन्छ होला मान्छेहरूलाई यस्तो यस्तो बनाउने यस्तो यस्तो बनाउने, तर तपाईँले डकुमेन्ट गर्नुभएको छैन, त्यो घरको प्रोसेस तपाईँले इनिसिएट गर्नुभयो, तपाईँले जस्तो सोच्नुभयो त्यस्तो घर बन्दै बन्दै म लेखेर दिन्छु होइन, जति ठुलो घर भयो त्यति कम्प्लेक्सिटी पनि बढ्दै जान्छ, झन् डिफिकल्ट हुन्छ त्यो तपाईँले जस्तो प्लान गर्नुभयो त्यो एक्सेस गर्नलाई होइन, तर तपाईँ राम्ररी तपाईँ त्यसको बिओक्यूहरू निकाल्नु, तपाईँ राम्ररी स्ट्रक्चरल डिजाइन गर्नु, तपाईँ राम्रो आर्किटेक्चर डिजाइन गर्नु, अभियसली तपाईँले जस्तो सोच्यो होइन डिफ्रेन्ट कन्स्ट्रेन होला होइन, फाइनेन्सियली इकोनोमिकली तपाईँलाई सपोर्ट गर्न नसक्ला त्यो प्रोजेक्टको लागि, तर तपाईँले जस्तो प्लान गर्नुभयो त्यो अभियसली बन्छ नि त, सो त्यसको लागि के गर्यो हामीले प्लानिङ गर्यो बेसिकली होइन, त्यो घर बनाउनलाई तपाईँले रिसोर्स म्यानेजमेन्टदेखि लिएर होइन लजिस्टिक छुट्याउनुदेखि लिएर होइन तपाईँले टाइमलाइन सेट गर्नेदेखि लिएर कति मान्छे चाहिन्छ होइन, सो यो सबै चाहिँ के हो, एउटा प्रोजेक्ट इनिसिएट गर्नुभन्दा अगाडि प्रोजेक्ट के हो र कसरी त्यसलाई अगाडि लाने, कहिले सकिने, सबै कुरा प्रि सोच्नु नै स्ट्राटेजिक प्लानिङ हो नि त होइन, सो ह्युमन्स र एनिमल्समा पनि एक हिसाबले त्यही डिफ्रेन्स हो कि, अब एकजना एनिमलको दिमागमा केही कुरा छ म गर्छु भनेर उसले प्लान गर्दैन होइन, उसले जस्ट लिड गर्नुपर्दा पनि उसको प्लान्सहरू चाहिँ अब कसरी गर्ला होइन, त्यो एनिमलले गर्ला त्यो सानो कुरा मात्रै गर्न सक्ला उसले होइन, तर हामी ह्युमनसँग चाहिँ एउटा कस्तो पावर छ भने वी क्यान डकुमेन्ट होइन त्यो लिडरसिप ह्यान्डओभर हुँदा पनि बुझ्न सक्ने, डकुमेन्टेसन गर्न सक्ने, सो यो सबै एक्जाम्पल दिनुपर्दा कहाँ आउँछ भने इट अल कम्स ब्याक टु स्ट्राटेजिक प्लानिङ के, सो तपाईँले अहिले स्ट्रक्चर देख्नुभयो होला बुर्ज खलिफा होइन वर्ल्डको टलेस्ट बिल्डिङ, सो जस्तो क्लाइन्टले भिजन लिएको छ यस्तो बिल्डिङ हुन्छ वर्ल्डको टलेस्ट बिल्डिङ होइन, सो यो सबै स्ट्राटेजिक प्लानिङ गरेरै पोसिबल भयो कि, सो अब रोट्र्याकमा आउँदा चाहिँ इट्स द सेम होइन, प्रोजेक्ट डिफ्रेन्ट होला भिजन डिफ्रेन्ट होला तर द थिङ वी डु इज द सेम, सो बेसिकली तपाईँहरू सबै कुरा सुन्दा चाहिँ लाइक आई थिङ्क द स्ट्राटेजिक प्लानिङ डकुमेन्ट विल गिभ क्ल्यारिटी अन हुन्छ नि हाउ टु अपरेट हुन्छ नि अन अ डेली बेसिसमा चाहिँ ओके सो वी ह्याभ दिस भिजन वी ह्याभ दिस गोल होइन त्यो गोलहरूलाई एचिभ गर्नुको लागि चाहिँ यति रिसोर्सेस छ अनि त्यसपछि अब यो प्रब्लमहरू आउन सक्छ भनेर हामी एन्टिसिपेट गरेर एउटा डकुमेन्ट बनाएको हुन्छ, ओके सो यो प्रब्लम आयो भने चाहिँ यो गर्ने भनेर चाहिँ त्यो डकुमेन्टमा लेखिरहेको हुन्छ सो द्याट हामीसँग अलरेडी स्ट्राटेजी हुन्छ वेन द प्रब्लम अराइज सो एक्ज्याक्टली होइन सो द्याट गिभ्स अ क्लियर हुन्छ नि हामी धेरै सोध्नै परेन क्या त्यो आउनु बित्तिकै ओके किन हामी यो गरिरहेको छौँ बिकज इट्स इन आवर स्ट्राटेजी लाइक डकुमेन्ट भनेर हामीले पोइन्ट आउट गर्न सक्यो नि त आई थिङ्क द्याट्स व्हाट यु गाइज मेन्ट एज वेल एटलिस्ट एउटा फ्रेमवर्क या अनि त्यसपछि सो या अनि त्यसपछि सो या सो आई थिङ्क द्याट्स स्ट्राटेजी प्लानिङ फर अस मी एभ्री वान अफ अस अनि त्यसपछि सो मुभिङ अन आई वुड वन्ट टु आस्क यु गाइज हाउ डिड यु स्टार्ट स्ट्राटेजी प्लानिङ डकुमेन्ट बनाउने प्रोसेस चाहिँ लाइक स्टार्टिङ फ्रम यु सो पहिला चाहिँ त्यही प्रेसिडेन्ट इलेक्टहरूको त्यो त्यसैमै आएको थियो नि त के अरे यसै गर्नुपर्छ भनेर नि त्यसपछि चाहिँ उयो लाइक ओके गरौँ अब नामको मात्रै नगर अलिक राम्रै खालके बनाऊ न त स्ट्राटेजिक प्लान भन्ने कुरा आयो क्या हामीलाई चाहिँ अनि त्यसपछि फेरि डिस्ट्रिक्टले पनि एकदमै इम्पोर्टेन्स राखेको थियो नि त यो वर्ष अनि हाम्रो क्लबमा चाहिँ थिएन वी ह्याड इम्प्लिमेन्टेसन सिट्स एन्ड स्टफ होइन अनि त्यसमा चाहिँ स्वाट एनालिसिस पेस्टलहरू चाहिँ गरि नै रहेको थियो हामीले तर अब यसमै अझ इन्कर्पोरेट गरेर के चाहिँ गर्न सकिन्छ लङ के किनकि यो चाहिँ अब मेबी लेट स्टार्ट हुन्छ लङ टर्मको लागि नै गर्ने हो नि त प्रोजेक्ट के अरे यो प्लानिङ एन्ड स्टफ सो हामीले चाहिँ अब त्यही अनुसार भिजन मिसन हाम्रो क्लबको भिजन मिसन छ हाम्रो चाहिँ एकदमै चेन्ज पनि गर्न मिल्दैन क्या हाम्रो क्लबको चाहिँ पहिलादेखि 2007 जे छ त्यहीबाट गर्दै गएको हो क्या हाम्रो मिसन र भिजन चाहिँ त्यसमा चाहिँ अब 3 वर्षको लागि त्यही भिजनबाट चाहिँ हामीले कसरी चाहिँ इन्कर्पोरेट गर्दै लग्न सक्छौँ 3-3 वर्ष भयो भने त अब अलिक फ्लेक्सिबिलिटी पनि हुन्छ भिजनहरूमा चेन्जेस आउनको लागि भनेर पनि कुरा भएको थियो अनि त्यसपछि पहिला चाहिँ मिटिङ बस्यौँ अनि हाम्रो चाहिँ रोटेरियन्सहरू एकदमै सपोर्टिभ हुनुहुन्छ हाम्रो पेरेन्ट क्लबहरू होइन अनि उहाँसँग पनि हामी हाम्रो युथ चेयर म्यामसँग कुरा गऱ्यौँ अनि म्याम वाज लाइक हुन्छ नि त सँगै बसेर बनाऊँ अनि म पनि तिमीलाई एडभाइसहरू दिइराख्छु छु भन्नुभयो त्यसपछि सी सजेस्टेड मी विथ सम बुक्स स्ट्राटेजिक प्लानिङको बुक्सहरू अनि त्यो चाहिँ बुक्स भन्दा पनि एकदम वर्क बुकहरू हुन्छ नि नोट्सहरू टाइपकोवाला थियो कि सो इट वाज भेरी हेल्पफुल फर अस अनि त्यहाँबाट चाहिँ हामीले रिसर्च गऱ्यो खोज्यो अनि विभन अनि हामीले चाहिँ अब मेबी लेट स्टार्ट हुन्छ नि स्ट्राटेजिक प्लानिङ अफिसर नै इन्डक्ट गरौँ बिकज इट्स भेरी इम्पोर्टेन्ट नि त होइन
अनि त्यही हामीले चाहिँ कसो भन्दा नामको लागि चाहिँ नगरौँ जस्तो भयो क्या, अलिक गर्ने भने राम्रै गरौँ सो द्याट म त गएँ प्रेसिडेन्टबाट मेरो सकेपछि अरूहरूलाई त एटलिस्ट सजिलो हुन्छ अन्त यो वर्ष हल्का मिहिनेत गऱ्यो भने भनेर अनि त्यहाँबाट चाहिँ वी स्टार्टेड वी रिसर्च अनि त्यसपछि चाहिँ जो त्यसरी नै फ्रेमवर्कहरू बनाउँदै बनाउँदै गयो अनि डिस्ट्रिक्टको पनि लाइक कति धेरै त्यो दुईवटा भिडियो चाहिँ हेरेको थियो युट्युबमा पनि राख्नुभएको थियो अनि त्यहाँबाट पनि हेरेँ अनि कसरी चाहिँ निडहरू एक्सेस गर्न चाहिँ डिस्ट्रिक्टकोबाट त्यो लाइक फर्महरू भर्न एन्ड स्टफको देखाउनु भएको थियो अनि त्यही गरेर मेम्बर्सहरूलाई सोधेर उहाँहरूलाई अब के गर तपाईँलाई चाहिँ के चाहिएको छ क्लबमा पहिला के प्रब्लम्सहरू थियो अनि यो वर्ष चाहिँ तपाईँहरूले कसरी यसलाई चाहिँ हुन्छ नि अब हल्का मिटिगेट गर्न खोज्नुहुन्छ भनेर सोधेँ अनि त्यही अनुसार उहाँले पनि आफ्नो फर्महरू भरेर गरिदिनु भयो अनि त्यही अनुसार हामीले हाम्रो प्लानिङ के अरे यो स्ट्राटेजिक प्लानिङ कमिटीमा चाहिँ पाँचजना छौँ इन्क्लुडिङ हाम्रो युथ चेयर रोटेरियन अनि उहाँसँग मिलेर चाहिँ हामीले स्ट्राटेजिक प्लानिङ डकुमेन्ट बनाएको. आई थिङ्क द्याट है कस्तो आई थिङ्क दे वर सो थटफुल त्यो स्टार्टिङदेखि नै लाइक त्यो आई थिङ्क हुन्छ नि कोही जस एकजना मान्छे पर्सन हुज लाइक कन्सटेन्टली पुसिङ फर समथिङ भयो भने चाहिँ त्यो अलिकति फर्मल्ली नै राम्रो भएर आउँछ नि त थ्रुआउट द प्रोसेस. आई थिङ्क द्याट वुड बी रियली हेल्पफुल फर एनी अदर क्लब एज वेल हुन्छ नि हु आर लाइक स्ट्रगलिङ टु मेक स्टाइल प्लान डकुमेन्ट. सो मुभिङ अन टु होइन सो आई आइम स्योर तिम्रो पनि यस्तै नै केही प्रोसेस थियो होला तर वुड यु माइन्ड सेयरिङ तिम्रो थियो. मोरओभर चाहिँ हाम्रो स्ट्राटेजिक प्लानिङको त्यो हामीले गाइडलाइन बनाएको थियौँ नि जुन डकुमेन्ट त्यो चाहिँ उहाँहरूको जस्तै प्रोसेस चाहिँ थियो तर अलिकति चाहिँ के भन्दाखेरि सो हाम्रो चाहिँ म चाहिँ प्रेसिडेन्ट इलेक्ट एनाउन्स भएको चाहिँ डिसेम्बरको एन्डतिर हो अनि सो डिसेम्बरको एन्ड पछि नै अनि मैले चाहिँ अलिअलि चाहिँ त्यो जो स्ट्राटेजिक प्लानिङको गानगुन चाहिँ सुनिरहेको थिएँ कि होइन यसपालिदेखि चाहिँ स्ट्राटेजिक प्लानिङ अझ त्यो आरआईवाला ड्युजको पनि कुरा चाहिँ आइरहेको थियो लकीले त्यो मेरो इयरमा चाहिँ परेन नेक्स्ट इयर होइन. सो अनि के भयो भन्दाखेरि स्ट्राटेजिक प्लानिङ इट्स टोटली न्यू नि त अनि त्यसपछि फेरि हाम्रो चाहिँ अलिकति लिगेसी भएको क्लब अनि मैले गर्न सक्छु कि सक्दिनँ भनेर पनि मलाई एकछिन जो डाउट चाहिँ भइरहेको थियो क्या आफूलाई अनि सिल्भर जुबिली भनेर विभिन्न कुराहरू थियो नि त हाम्रो त अनि त्यो भएको कारणले चाहिँ अनि सो मैले चाहिँ जनवरीदेखि नै मैले हुन्छ नि यो 2021 न्यु इयरदेखि नै मेरो चाहिँ एकदमै काम चाहिँ एकदम इन्गेजिङ भयो अनि सो मैले चाहिँ एउटा प्लान चाहिँ के बनाएँ भन्दाखेरि पहिलाको कुराहरूलाई पनि अलिकति समअप गर्ने तर आई वन्ट टु डु समथिङ न्यू मेरो आफ्नै कुराहरू मेरो आफूले धेरै कुराहरू सिकेको म रोड ट्र्याकमा जोइन भएको 2017 हो अनि 17 यता आएदेखि चाहिँ अब सिकेको कुराहरू पनि म इन्कर्पोरेट गर्छु भनेर चाहिँ म लाइक परेँ अनि सो म चाहिँ यो सर्भिस चेयर म्याम हाम्रो रोटरीको अनि त्यसपछि प्रेसिडेन्ट नोमिनी हाम्रो निर्मल सर उहाँ चाहिँ सेन्ट्रल डिपार्टमेन्टको चाहिँ उहाँ चाहिँ प्रोफेसर नै हुनुहुन्छ क्या सो हि इज गुड इन स्ट्राटेजिक प्लानिङ डेभलपमेन्ट अनि म उहाँहरू दुईजनासँग सुरुमा डिस्कस गरेँ मिटिङ बसेँ अनि त्यसपछि चाहिँ अनि उहाँहरूले चाहिँ मलाई एउटा के भन्नुभयो भन्दाखेरि यु सुड फोकस अन युर मेम्बर्स भन्ने कुरा गर्नुभयो कि सो अनि त्यही भएर चाहिँ मैले बेसलाइन सर्वे गरेँ सुरुमा चाहिँ त्यो बेसलाइन सर्वेको रिफरेन्स चाहिँ मैले रोटरी इन्टरनेसनलको स्ट्राटेजिक प्लानिङ छ नि जुन हो त्यो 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 डकुमेन्टलाई चाहिँ मैले रिफरेन्स लिएँ अनि त्यसपछि मैले डिएलटीसँग पनि कन्सल्ट गरेर जान्थेँ टाइम एन्ड अगेन भाइलाई होइन अनि सो त्यो चाहिँ थियो अनि त्यसपछि चाहिँ अनि पछि चाहिँ मैले पास्ट प्रेसिडेन्टसँग पनि कन्सल्ट गरेँ सो पास्ट प्रेसिडेन्टको पनि हाम्रो टिम चाहिँ थियो सो बेसिकली आवास प्रिया राई हुनुहुन्छ है अनि उहाँ अनि त्यसपछि हाम्रो दिपेश लिम्बू उहाँ चाहिँ ट्रेनर्स फोरममा पनि भएको कारणले सजिलो हुन्छ भनेर सो दुईजनालाई चुज गरेँ अनि रिभ्यूको लागि चाहिँ मैले अरू पास प्रेसिडेन्ट पनि पठाएको थिएँ अनि सो एक दुईजनाले चाहिँ रिभर्ट ब्याक पनि गर्नुभएको थियो विथ सम फिडब्याक अनि त्यो त्यो त्यसरी चाहिँ डेभलप भयो अनि त्यसपछि हामीले चाहिँ हाम्रो मेम्बर्सकै पनि त्यो बेसलाइन आइसकेपछि चाहिँ अनि हामी एउटा मिटिङ बस्यौँ अनि मिटिङ बसेपछि चाहिँ के गर्यौँ भन्दाखेरि एउटा कमिटी नै बनायौँ कि स्ट्राटेजिक प्लानिङको हामीले अफिसर चाहिँ छुट्याएनौँ तर कमिटी नै इन्क्लुडिङ मी अनि त्यसपछि दुईजना चाहिँ एज एडभाइजर पास्ट प्रेसिडेन्टहरू अनि त्यसपछि हाम्रो भिपी सेक्रेटरी अनि एकजना मेम्बर अनि बोर्डबाट गरेर हामीले चाहिँ 6 कमिटी अनि 2 एडभाइजर भनेर हामीले राख्यौँ है. सो अनि हामीले चाहिँ एकदम इन डिटेल चाहिँ अनि गऱ्यौँ त्यसपछि सोर्ट एनालाइसिस त्यो कुराहरू हुन्छ नि सबै कुराहरू गरिसकेपछि एउटा डकुमेन्ट सेट गऱ्यौँ अनि हामीले चाहिँ पहिलेदेखिको एउटा हाम्रो चाहिँ पहिला चाहिँ भिजन के थियो भन्दाखेरि सर्भ टु मेक डिफ्रेन्स भन्ने थियो कि हाम्रो थिम हाम्रो क्लबको थिम तर हामीले चाहिँ यसपालि चाहिँ हामीले चेन्ज नै गरिदियौँ त्यो चाहिँ कस्तो भन्दाखेरि
यत्रो वर्ष हामीले रोड ट्र्याक भनेर लाग्यौँ. सो अब आई थिङ्क इट्स टाइम फर अनलिसिङ पोसिबिलिटिज भनेर हामीले चाहिँ थिम नै अनलिसिङ पोसिबिलिटिज भनेर हामीले त्यसरी राख्यौँ क्या. त्यसमा पनि अब जस्तै सुरुमा चाहिँ एक्सप्लोर अनि त्यसपछि इन्गेज र अनि त्यसपछि अनलिस भनेर अनि त्यो तिनवटा एउटा प्रोसेस नै गरेर सो फर्स्ट इयर विल बी लाइक एक्सप्लोरिङ अनि सेकेन्ड इयर विल बी लाइक इन्गेजिङ अनि थर्ड इयर विल बी अनलिसिङ भनेर त्यसरी हामीले चाहिँ एउटा फरवर्ड गऱ्यौँ. अनि त्यसपछि बोर्डलाई पनि हामीले ट्रेनिङ गऱ्यौँ क्या. स्ट्राटेजिक प्लानिङ भनेको यो हो किन भन्दाखेरि कतिलाई थाहा हुँदैन, भर्खरै रिसेन्टली जोइन भएको पनि अब कोही त बोर्डमा आउँछ नि त सो थाहा हुँदैन. उनीहरूलाई चाहिँ हामीले चाहिँ भनौँ न मेन्टरसिप ट्रेनिङहरू जस्तै पनि गरायौँ त्यो स्ट्राटेजिक प्लानिङको डकुमेन्टहरूसँग उनीहरूलाई अलाइन हुनको लागि होइन. अनि त्यसपछि अब हामीले विशेष गरेर डिरेक्टर्सहरूलाई चाहिँ एकदम फोकस गऱ्यौँ कि. सो डिरेक्टर्सहरूले चाहिँ एभ्री एक्टिभिटिजहरू प्लान गर्छ नि. सो उनीहरू चाहिँ कुन कुन हाम्रो गोल्सहरू हुन्छ नि गोल सेट गरेपछि उनीहरूलाई चाहिँ उनीहरूको आफ्नो एभिन्यू गोल्स पनि बनाउन लगायौँ क्या. सो त्यो चाहिँ कमिटी गोल्स भयो. अनि कमिटी गोल्सलाई अलाइन गरेर बल्ल स्ट्राटेजिक प्लानिङ अनि फाइनल गर्दाखेरि चाहिँ इट वाज अलमोस्ट अगस्तरी हामीले चाहिँ फाइनल गरेर विथ कमिटी टु डिस्ट्रिक्ट. अनि त्यसपछि त्यसपछि भनौँ न एभ्री मन्थ चाहिँ हामीले चाहिँ रिभ्यू चाहिँ गरिरहेको हुन्छ. सो दिस इज हाउ वी फर्म स्ट्राटेजी. ओके, सो आई हैव अ फ्यू क्वेशन्स अन दिस होइन. त्यसपछि सो दिस वुड बी फर बोथ अफ यु गाइड. त्यसपछि अब we've been always messaging sobre rota class like that we should do strategic planning member centric bhayera member like bhitra ma rakhera chai we need to like cater whatever they need bhanera haina and so aba member centric bhanera cha tara I would want to ask you guys like strategic planning nai banauda where were the points when you guys engaged with your members so euta chai timiharule bhaneko tyo त्यो सुरुमा पनि होला होइन. अनि त्यसपछि अर्को कुरा चाहिँ त्यो अब डकुमेन्ट बनिसकेपछि चाहिँ कसरी मेसेज गर्यो अनि झन् कसैले केही सोध्न आयो अथवा त्यस्तो केही छ स्टोरेजहरू. सो मेरो केसमा चाहिँ कस्तो भन्दाखेरि सुरुमा फर्स्टमा बेसलाइन गरिहाल्यौँ है. सो द्याट इज अ स्ट्राटेजिक प्रोसेस. सुरुमा चाहिँ हाम्रो म स्टार्ट गर्दाखेरि चाहिँ मेरो 40 मेम्बर्स थिए. सो 40 मेम्बर्सले एभ्री मेम्बर्सले चाहिँ मैले इन्स्योर गरेँ कि उनीहरूले चाहिँ त्यो सर्वे चाहिँ भरेको होस् भनेर. सो कसैले चाहिँ डेडलाइन पास गरेर नै नभएको खण्डमा मैले इन्डिभिजुअली मेसेज गरेर नै नभएर त्यति चाहिँ भनेन. अनि सो द्याट अनि उनीहरूको कुराहरू आयो नि त वेदर दे आर कन्टिन्युङ रोड ट्र्याक अर नट होइन, के कुराले चाहिँ मोटिभेट गरिरहेछ अनि के वाट दे वान भन्ने कुराहरू चाहिँ त्यो चाहिँ हाम्रो तिमीले चाहिँ त्यो फर्म भरेर मात्र नै गरिरहेको थियो कि अर देयर वेयर अदर वेज where you were like trying to know your members like form bhanne matra process thiyo ki arko pani like the way of communicating your members for strategic planning ko input. सो सुरुमा चाहिँ सुरुमा त्यो भयो होइन. त्यो भइसकेपछि हाम्रो जस्तै जेनरल मिटिङ इभेन्टहरू हुन्छ नि सो त्यसमा पनि हामीले टाइम एन्ड अगेन उनीहरूलाई चाहिँ एउटा भनौँ न रिकल चाहिँ गरिरहेको हुन्थ्यो कि. सो द्याट त्यो स्ट्राटेजिक प्लानिङ इज इम्पोर्टेन्ट भन्ने कुराहरू हुन्छ नि. वेयर ड्राफ्टिङ स्ट्राटेजिक प्लानिङ. सो त्यो हिसाबले चाहिँ तपाईँले चाहिँ यो गर्नुहोस् भनेर होइन. अनि डे आफ्टर अनि त्यसपछि हामीले चाहिँ स्ट्राटेजिक प्लानिङको छुट्टै सेसन नै राख्यौँ कि. सो विथ मेम्बर्स नै अनि त्यो चाहिँ हाम्रो पास्ट प्रेजेन्ट आफूले नै फेसिलिट गरिदिनु भएको थियो. सो त्यो हिसाबले चाहिँ मेम्बर्सहरूलाई चाहिँ अलिकति भयो. अनि त्यसपछि आफ्टर त्यो अनि ड्राफ्ट रेडी भइसकेपछि एक किसिमको सेयर गऱ्यौँ कि हामीले मेम्बर्सलाई इफ यु हेभ एनिथिङ टु एड फर्दर होइन त्यो कुराहरू चाहिँ एड गर्नुहोस् भनेर हामीले ड्राफ्ट सेयर गऱ्यौँ. अनि त्यसपछि दे वाज नट एकदम धेरै पार्टिसिपेसन त थिएन. 7-10 मेम्बर्सको रेन्ज चाहिँ आएको थियो कि हाम्रो विथ फिडब्याक. अनि यो यो कुरा एड गर्नु अनि त्यसपछि हामीले विटक विथ आवर स्ट्राटेजिक कमिटी टिम. अनि त्यसपछि त्यो कुराहरूलाई चाहिँ राख्न मिल्ने राख्यौँ, नराख्न मिल्ने राखेन. त्यसपछि अनि फाइनल डकुमेन्ट चाहिँ we share with the members. Yeah, okay, so you guys were like constantly in check with all your members. Okay, check for the time style plan document banayo and then okay, so any changes for the time banera you guys had regulated the document also. So thank you so much. Anything you want to add? त्यसै थियो. फर्स्टमा चाहिँ अब नयाँ टेन्योर सुरु नआट्यो होइन. अनि हाम्रो प्लानिङ फेज चाहिँ मेरो जुनमा चाहिँ हामी हुन्छ नि प्रेसिडेन्ट इलेक्ट नयाँ बोर्ड चाहिँ त्यसैमा फोकस भइरहेको हुन्छ कि मेरो जुनमा चाहिँ बेसिकली. अनि त्यसमा चाहिँ अब हामीले चाहिँ मेबाट अब को को मेम्बर्सहरू चाहिँ बस्नुहुन्छ क्लबमा भनेर त्यहाँबाट गर स्क्रुटनाइज पिपल अनि को को इन्ट्रेस्टेड हुनुहुन्छ अनि नयाँ ग्रुप भन्छ होइन. हाम्रो चाहिँ त्यसरी जान्छ एभ्री इयर नयाँ नयाँ ग्रुप भन्दै जान्छ क्या क्लबको. अनि त्यो ग्रुप भन्यो यहाँ सबै एक्टिभ मेम्बर्सहरू हुनुहुन्छ. अनि त्यसपछि चाहिँ अब चाहिँ त्यति बेला चाहिँ ठ्याक्क हाम्रो प्रीति म्याम यु चेयरले चाहिँ भन्नुभयो कि तिमीहरू चाहिँ अब मेम्बर्सहरूलाई चाहिँ क्वेसन्सहरू सोध यो
कि उनीहरूलाई चाहिँ के के चाहिएको छ, उहाँले भने मेम्बर सेन्ट्रिक हुनु पऱ्यो, अनि कसरी चाहिँ मेम्बर्सहरूको चाहिँ निडलाई फोकस गर्नुपर्छ. हामी चाहिँ एकदमै भेरी फोकस अन आवर मेम्बर्स क्या. कसरी चाहिँ उहाँले चाहिँ रोड ट्र्याकमा आएर चाहिँ एटलिस्ट केही अपर्च्युनिटिज त पाउनु हुन्छ नि त, त्यो प्रोफेसनली ग्रोथ गर्न सक्नुहुन्छ कि हुन्न भन्ने कुरा हो नि त. हाम्रो चाहिँ फेरि एकदम भेरी हुन्छ नि प्रोफेसनली हामीले चाहिँ कसरी डेभलप गरेर चाहिँ अरूलाई दिन सक्छौँ भन्ने कुरा छ क्या हाम्रोमा चाहिँ. अनि सो हाम्रो मेम्बर्सहरू पनि त्यहाँ हुन्छ नि यतैपट्टि नै इन्क्लाइन्ड हुनुहुन्छ, अनि प्लस एभ्रीबडी बिजनेस फिल्डमा र इन्जिनियरिङ फिल्डमा हुनुहुन्छ नि त उहाँहरू. सो उहाँहरूलाई पनि धेरै इन्फर्मेसन थाहा थियो क्या स्ट्राटेजिक प्लानिङको रिलेटेड. सो हामीले चाहिँ एकदम मिटिङ बसेर र तपाईँहरूले के के थाहाको थाहा छ स्ट्राटेजिक प्लानिङ रिलेटेड, अनि तपाईँहरूको चाहिँ इन्फर्मेसनहरू के छ भनेर पनि बुझ्यौँ, अनि उहाँहरूको निडहरूको पनि कुरा गऱ्यौँ, अनि त्यसपछि फर्म पनि हामीले दियौँ होइन. अनि त्यसमा चाहिँ उहाँले चाहिँ क्लबको पहिला रेटिङ्सहरू वाला थियो क्या हाम्रोमा चाहिँ, सो द्याट सजिलै हो सबैलाई फर्म भर्न भनेर होइन. अनि रेटिङ्समा उहाँहरूले भरिदिनु भयो, अनि त्यही अनुसार अब क्लबमा के प्रब्लम्सहरू छ हुन्छ नि, उहाँहरूले चाहिँ के कुरामा चाहिँ हुन्छ नि अब यो चाहिँ नगरेको भए हुन्थ्यो अर्को वर्षदेखि भन्ने कुराहरू थियो. अनि त्यसपछि वी इभन ह्याड स्वाट एनालिसिसको सेसन. हाम्रो चाहिँ दुई दिनको वर्कसप हुन्छ क्या स्वाट एनालिसिसकै. फर्स्टमा चाहिँ पुरै स्वाट गर्छ होइन हामीले, अनि त्यसपछि चाहिँ अब स्ट्रेन्थबाट चाहिँ हामीले कसरी क्यापिटलाइज गर्न सक्छ, विकनेसहरूलाई चाहिँ हामीले कसरी मिनिमाइज गर्न सक्छ, अपर्च्युनिटिजहरूलाई चाहिँ अब के गरेर चाहिँ हुन्छ नि इन्क्रिज गरेर सकिन्छ एन्ड स्टफवाला चाहिँ गर्छ क्या. हाम्रो चाहिँ दुई दिनको ट्रेनिङ हुन्छ, अनि त्यसमा चाहिँ मेम्बर्सहरूले मजाले सिकाउँछौँ पनि क्या स्वाट एनालिसिस क्लबको लागि मात्रै होइन आफ्नो पर्सनल लाइफको लागि पनि युज गर्न सकिन्छ भनेर. सो त्यसरी चाहिँ हामीले सिकायो. अनि त्यसपछि हामीले फेरि ओरिएन्टेसन दिनुभन्दा अगाडि बोर्ड अफ डिरेक्टर्स र मेम्बर्सहरूलाई ओरिएन्टेसन दिनु अगाडि चाहिँ हाम्रो एउटा एक्सपेक्टेसन मिटिङ टाइपको हुन्छ, अनि त्यो मिटिङमा चाहिँ लाइक इट वाज नट लाइक एक्सपेक्टेसन मिटिङ है, जस्ट इन्फर्मल टाइपको ग्यादरिङमा अनलाइनै गर्छ हामी चाहिँ युजली सबैजनालाई राति सजिलो हुने भएर. अनि त्यहाँ चाहिँ हामीले हुन्छ नर्मली इन्फर्मल तरिकाले कुरा गऱ्यो, अनि उहाँले भन्नुभएको जस्तै बोर्ड अफ डिरेक्टर्सको बढी इन्भल्भमेन्ट हुन्छ होइन यस्तो कुरामा. अनि साथ यस्तै हाम्रो पनि यस्तै 15 आउनु भएको थियो, अब युजली धेरै बोर्ड अफ डिरेक्टर्सै हुनुहुन्थ्यो, जेनरल मेम्बर 2-3. अनि त्यहीबाट जे होस् हामीले फिडब्याक चाहिँ सकेसम्म लियौँ, अनि प्रपोज मेम्बर्सहरूबाट पनि हामीले सोध्यौँ क्या ओरिएन्टेसनको बेला चाहिँ. हाम्रो ओरिएन्टेसनको बेला लाइक थर्ड डे चाहिँ एकदमै छोटो सानो गरेको थियो होइन, अनि त्यसमा चाहिँ अब हामीले उहाँहरूलाई सोध्यौँ तपाईँहरूलाई चाहिँ कस्तो खोज्नु भएको छ क्लबबाट, किनकि हाम्रो क्लब अब धेरै जसो क्लब भनेपछि ल कम्युनिटी डेभलपमेन्टमा बढी आउँछ नि त सोचाइ. सो हाम्रो चाहिँ इट्स नट द्याट वी डोन्ट डु कम्युनिटी प्रोजेक्ट्स इज वेल होइन, हामी गर्छौँ मजाले गर्छ, बट वी आर मोर सेन्ट्रिक टुवर्ड्स हाम्रो मेम्बर्सहरू चाहिँ कसरी ग्रोथ पाउनुहुन्छ क्लब छिरेर, प्रोफेसनल चाहिँ कसरी बुस्ट गर्न सक्नुहुन्छ भन्नेमा. अनि सो त्यसमा कुरा गरेर अनि प्रपोज मेम्बर्सहरूको आइडियाजहरू पनि लिएर चाहिँ हामीले डकुमेन्ट प्रिपेयर गर्ने भनेर बस्यो, अनि डकुमेन्ट बनायो, अनि अब कसरी चाहिँ मेम्बर्सहरूले सेयर गर्नेवाला कुरा भन्नु भएन. अनि यसमा चाहिँ हामीले एउटा क्लबको छुट्टै ड्राइभ बनाएको छ, अनि त्यो ड्राइभमा चाहिँ हाम्रो इन्टायर सबै रिपोर्टदेखि माइन्युट्स सबै एउटा ड्राइभभित्र छ, अनि त्यो चाहिँ हाम्रो सेक्रेटरीले ह्यान्डल गरेर हुन्छ होइन. अनि त्यसमा चाहिँ हाम्रो क्लबले अब के प्रोजेक्टहरू सोचेको छ त्यो सबै छ, एक्सन प्लान, टाइम लाइन, स्वाट एनालिसिस सबै एउटा ड्राइभमा राखेको छ, अनि सबै मेम्बर्सहरूले हामीले राखेको छ. अनि त्यसबाट चाहिँ उहाँहरूले अब थाहा पाउनुहुन्छ नि त, एउटा हाम्रो चाहिँ सकेसम्म एउटा ट्रान्सपेरेन्सी देखाउन चाहिँ खोजिरहेको छ है क्लब मेम्बर्सहरूमा, प्लस एकदमै भर्चुअल भयो नि त हाम्रो यसपालि, अनि यहाँ अहिले त बल्ल भइरहेछ फिजिकल फाइनली, नभए त पुरै भर्चुअल थियो नि त. अनि अब मेम्बर्सहरूलाई कसरी इङ्गेज गराउनु, अब उहाँलाई पनि हेर्नु पऱ्यो, बुझ्नु पऱ्यो, त्यो मिटिङमा सुन्दा पनि सुन्दैन भर्चुअल भएको बेला कहिले एकदम झ्या हुन्छ, सो द्याट उहाँहरूले नै आफै हेरिदिनुहुन्छ भनेर चाहिँ हामीले देखायौँ. अनि हाम्रो चाहिँ युजली क्लब एसेम्ब्लिजहरूमा हाम्रो चाहिँ चारचोटि हुन्छ क्लब एसेम्ब्लिज, अनि क्लब एसेम्ब्लिजमा चाहिँ इन्टायर त्यो डकुमेन्ट स्क्रिन सेयर गरेर सबैले देखाएर यस्तो यस्तो भएको छ, अहिलेसम्म यति यतिवटा गोल्सहरूमा हामीले यति यति कुराहरू गर्न लिएर आएको छ, अब यो बाँकी छ, यसरी चाहिँ हामी उहाँले भन् देखाउँछौँ, अनि तपाईँहरूले केही आइडियाज छ, केही प्रोजेक्टहरू छ यो गोल्स रिलेटेड गर्ने. अनि हामी चाहिँ कहिले यस्तो गर्छौँ क्वार्टरहरूमा चाहिँ अहिले चाहिँ हामी यो गोललाई फोकस गरेर आएको छौँ, सो द्याट हुन्छ नि सबै 5 गोल कति सोच्नु जस्तो हुन्छ नि त, अनि यो क्वार्टरमा चाहिँ यो गोल्सहरू फोकस गरेर छ, म तपाईँहरूलाई चाहिँ के छ. अब हाम्रो चाहिँ फर्स्ट 2 गोल थियो क्वार्टर 1 लागि, त्यसमा चाहिँ इट वाज अबाउट कम्युनिटी डेभलपमेन्ट, प्रोफेसनली कसरी चाहिँ हामीले सिक्न सक्छौँ र कसरी चाहिँ हामीले रोड ट्र्याकलाई चाहिँ चिनाउन सक्छौँ पब्लिक रिलेसनमा थियो. अनि त्यसमा वी अर्गनाइज पकेट अफ होप, यसमा कम्युनिटीको थियो. अनि त्यसपछि हामीले चाहिँ 15 नेसनली रेकग्नाइज अर्गनाइजेसनहरूसँग कोलाबरेट गर्न पायौँ, त्यसरी चाहिँ हामीले गऱ्यौँ.
अनि अब सेकेन्डमा चाहिँ वी आर फोकसिङ अन आवर सेल्फ डिफेन्स त्यसरी त्यसरी गर्दै गर्दै गइरहेको छौँ अनि ओभरअल चाहिँ त्यसरी गऱ्यौँ अनि मेम्बर्सहरूको फिडब्याक्सहरू नै आयो उहाँहरूले चाहिँ अब सबैले त हेर्नु हुँदैन होइन अब कोही कोही चाहिँ ड्राइभ खोले हेर्नु भएको थियो अनि यस्तो यो पोइन्ट चाहिँ एकदम राम्रो लाग्यो थियो यो पोइन्ट चाहिँ हल्का एडिट गर्न मिल्छ यो राख्यो भने चाहिँ इट विल बी बेटर भनेर पनि सजेसन्सहरू आएको थियो सो त्यस्तो इन्टरेक्टिभ त हुँदैन स्ट्राटेजिक प्लानिङको मेम्बर्सहरूले गर्दा बट जो जो इन्ट्रेस्टेड हुनुहुन्छ बोर्ड अफ डाइरेक्टर्सहरू आइहाल्नुहुन्छ भन्नुहुन्छ यस्तो गरौँ भनेर चाहिँ हामी सकेसम्म डाइसेक्ट गर्न खोज्छ कि सो द्याट धेरै दिमागमा धेरै नआओस् अनि त ओभरलोड इन्फर्मेसन नपरोस् भनेर सो ओभरअल चाहिँ त्यसरी चाहिँ बिस्तारै गइला छ हामीले अलिकति फ्रेस के भन्छ आइडियाजहरू आएछ क्या जस्तै वान थिङ द्याट आई वुड टेक अवे इज अब तपाईँहरूको क्लबले चाहिँ स्ट्राटेजिक प्लानिङको लागि छुट्टै एउटा चाहिँ डेडिकेटेड रिसोर्स नै राख्नुभयो अनि तपाईँले चाहिँ कमिटी फर्म गर्नुभयो सो मेबी हाम्रो अदर एउटा क्लब्स क्यान युज द्याट एन्ड देन अल्सो हुन्छ नि यो सबै लाइक द फ्लो अफ हाउ यु गाइज since started strategic planning and everything would surely be helpful to other clubs as well especially also what you guys been doing is like putting the members at center and then really trying to know them what they really need and what they really want and constantly being in communication of wasera like constantly orchestrating your अनि ओभरअल सबै कुराहरू क्लबमा के गर्नेदेखि लिएर सबै स्ट्राटेजिक प्लानिङ अनि त्यसपछि सो द्याट्स गुड एन्ड अल होइन तर मलाई चाहिँ तपाईँहरूको कुरा सुनेर होइन भित्रमा खै कतै लाइक ओके स्ट्राटेजिक प्लानिङ भनेको चाहिँ डिस्ट्रिक्टले हामीलाई के भन्छ गर्नुपर्छ भने त अनि त्यसपछि त्यसैले चाहिँ हामीले गर्नुपर्छ भन्नेवाला त्यो फिलिङबाट त्यसरी अप्लाइज भएर गर्नुभयो कि लाइक नाउ अब त्यो फिल पनि भयो होला गर्ने आई एम स्योर सुरुमा त ओके डिस्ट्रिक्टले चाहिँ गर्नुपर्छ अनि यो के भन्छ रेकग्निसनमा पनि अब पोइन्टहरू हुन्छ होला समथिङ लाइक हुन्छ नि त्यो रेकग्निसनको पार्ट हो भनेर बट देन नाउ डु यु गाइज फिल एज द लाइक ओके दिस इज समथिङ द्याट हेल्प्स आवर क्लब नै भनेर इज द्याट इज माई क्वेसन एन्ड देन अर्को भनेको चाहिँ आई वन्ट टु से आउट लभ द्याट हुन्छ नि त्यो तिम तपाईँहरूले एकदम म्यान्डेटोरीले नगरे पनि हुन्छ होइन इट्स ओके स्ट्राटेजिक प्लानिङ नै नगरे नै हुन्छ इट्स ओके बट देन यु सुड ह्याभ सम फर्म अफ डकुमेन्ट वेयर हुन्छ नि तपाईँहरूलाई चाहिँ ओके तपाईँहरूको हुन्छ नि अर्गनाइजर गोल्स भिजन अनि त्यस त्यो तपाईँको एक्सपिरियन्स तपाईँको त्यो सबै प्रोजेक्टहरू चाहिँ हुन्छ नि इयरली ट्रान्सफर गर्न चाहिँ नलेज ट्रान्सफर गर्न सजिलो होस् भन्ने एउटा त्यो मात्र हुन्छ टेम्प्लेट मात्र हुन्छ स्ट्राटेजिक प्लानिङ जस्ट टेम्प्लेट होइन अनि वी थिङ्क हाम्रो रोटाक डिस्ट्रिक्ट नाइन यु थिङ्क थिङ्क्स द्याट दिस कुड बी हेल्पफुल टु अल रोटा क्लब होइन अनि स्ट्यान्डर्डाइज फर्म मात्र हो तर यु क्यान युज एनी यु क्यान बी क्रिएटिभ भनेर चाहिँ आई वन्ट टु सेयर सबै रोटा क्लब्सहरूलाई होइन अनि त्यसो तर माई क्वेसन इज नाउ सो डु यु फिल स्ट्राटेजिक प्लानिङ इज अ सक्सेसफुल स्टेप अफ रोटा डिस्ट्रिक्ट 9-2 एज अ रोटा क्लबको पर्सपेक्टिभबाट चाहिँ एकदमै राम्रो लाग्यो थियो मलाई स्ट्राटेजिक प्लान बिकज हामीले म त 2019 जोइन भएको क्लब भर्खरै हो होइन अनि त्यसपछि तर पनि ओरिएन्टेसनहरू दिने बेला चाहिँ स्ट्राटेजिक प्लानिङ छ अनि तिनवटा यसरी यसरी जान्छ भनेर प्रेजेन्टेसनमा पनि आएकै थियो अनि ओके छ होला अनि त्यति बेला क्लबहरूले पनि गरिरहेको थिएन थाहा पनि थिएन नि त अब यस्तो यस्तो छ भनेर थाहा छ तर थाहा नै छैन नि त अब क्लबमा त्यो किन भएन भने क्लबमा भइ नै रहेको थिएन नि त धेरैको क्लबमा त भइरहेको थिएन हाम्रोमा पनि भएको थिएन होइन अनि ल छ अनि मैले चाहिँ अब ए ल छ न त छ अब कसरी चाहिँ इम्प्लिमेन्ट गर्ने के गर्ने जस्तो चाहिँ आउँथ्यो क्या दिमागमा झन् स्पेसली सेक्रेटरी भए अस्तिको भएर अनि त्यसपछि ओके ल छ तर अब कसरी चाहिँ गर्ने अब यसमा चाहिँ एकदमै लङ टर्मसम्म डेडिकेसन दिनुपर्ने हो कि किनकि क्वेसन्सहरू पनि आयो अब मैले पो सेट गरेँ अरे होइन अर्को वर्ष अर्को प्रेसिडेन्टलाई अर्कै चाहिएला अरे गोल्स अनि त्यसमा के हुन्छ अब प्रेसिडेन्ट इलेक्ट खोज्नु पर्ला अरे प्रेसिडेन्ट नमिनी पनि खोज्नु पर्ला 3 गोल हो भनेर यस्तो पनि क्वेसन्सहरू चाहिँ आउँदो रहेछ अब के गर्ने किनकि अभियसली सब अब यो नन यो भलन्टियर अर्गनाइजेसन हो अनि यसमा त अब त्यो हुन्छ नि त
कसरी हुन्छ नि अजाइल हुने अनि हुन्छ आफ्नै फ्लेक्सिबल हुनुपर्ने कुरा हो नि त, अब एउटा फ्रेमवर्क बनाइदिएछ भनेर भन्यो भने त ल यसले भने कि यही गर्नुपर्छ जस्तो काम गर्न पनि मिल्छ तर वी क्यानट लाइक ओके यस गर भनेर त्यो गर गर भन्दा त मिल्दैन, बिकज एभ्रीवन इज भोलन्टियरिङ होइन, त्यो फ्लेक्सिबल हुनुपर्छ त्यो हो होइन, अब त्यो त अब त्यो भयो तर धेरै जस्तो चाहिँ फ्लज भन्दा नि राम्रो राम्रो कुरा पनि छ नि त, अब क्लबले यस्तो यस्तो गर्छु भनेर एउटा बनायो अनि अब त्यही बेसमा गर्दै गर्दै जाने त हो नि, अब हाम्रो पनि त्यो सेल्फ डिफेन्सको राख्यौँ होइन, अब गर्ने 3 वर्षसम्म गर्ने हामीले चाहिँ एकदमै हाम्रो चाहिँ धेरै केटीहरू छ क्या क्लबमा, अनि हामी चाहिँ अब यस्तै सेल्फ डिफेन्स रिलेटेड टेक्निक्सहरू सिकाउनु पर्छ एन्ड स्टफवाला आएको थियो कि हामीलाई चाहिँ अब गर्नुपर्छ, इट्स नट ओन्ली बट रोटाको क्लब्सहरू सीमित मात्र नगर बाहिर पनि मजाले मान्छेहरूले सिकौँ भन्ने कुरा थियो क्या हाम्रो चाहिँ, हाम्रो युथ चेयर पनि सिज भेरी प्यासनेट अबाउट दिस, अनि त्यसले गरेर चाहिँ लस हामीले यहाँ राख्यौँ होइन, अब त्यो गोल छ हाम्रो क्लबकै गोलमा छ, यसरी हामीले फ्रेमवर्क बनाएको छ नि त ल हामीले गर्नुपर्छ भन्ने त्यो आउँदो रहेछ क्या, मोटिभेसन पनि आउँदो रहेछ, अनि त्यसले गरेर हामीले पनि पुरै प्लान गर्दै गर्दै गयो, सो यसमा चाहिँ आई गेस धेरै नै हेल्पफुल छ यो, बिकज एटलिस्ट क्लबलाई हुन्छ नि के गर्नुपर्छ मैले कसरी लग्नुपर्छ, नट ओन्ली प्रेसिडेन्टले बट मेम्बर्सहरूले पनि थाहा पाउनुहुन्छ नि त ल क्लबले चाहिँ यस्तो सोचेको रहेछ अब हामीले पनि त्यही अनुसार काम गर्नुपर्छ भनेर, सो आई गेस इट इज भेरी हेल्पफुल। ओके त्यसो डिड यु फिल लाइक हुन्छ नि ओके डिस्ट्रिक्टले गर्यो अब हामीले गर्नुपर्छ जस्तो चाहिँ लाग्न चाहिँ लागेको थियो कुनै पहिला? यस्तो भएको थियो हल्का अप्लिकेसन जस्तो चाहिँ ए ल गर्नुपर्ने रहेछ जस्तो भयो होइन, तर मलाई चाहिँ एकदम प्लान गर्नु मन लाग्छ कि बट इगोले पनि क्या अब राम्रो गर्नुपर्छ त्यसले गर्दा अब स्ट्राटेजिक प्लानिङ चाहिँ राम्ररी हुन्छ नि गर्नुपर्छ भनेर। मैले चाहिँ यस्तो हो मेरो चाहिँ हाम्रो 6th semester चाहिँ हाम्रो यो स्ट्राटेजिक प्लानिङकै भनेर हामीले चाहिँ पढ्नु पर्दो थियो पब्लिक हेल्थमा, अनि त्यसमा चाहिँ पढ्नु पर्थ्यो होइन, अनि त्यसपछि तर हामीले चाहिँ त्यहाँ चाहिँ अब एकदम थियोरी मात्रै हो नि त, प्र्याक्टिकल्ली चाहिँ स्ट्राटेजिक प्लानिङ चाहिँ हुँदैन थियो, तर प्रोसेस चाहिँ मोरओभर चाहिँ मैले चाहिँ त्यहाँबाट सिकिसकेको थिएँ कि सिक्नमा चाहिँ, अनि मैले चाहिँ अब त्यो सुरुमा त्यो बनाउनु पर्छ भनेर रिस्कले भन्दाखेरि चाहिँ वहाँ गएर त्यो कति टाइम कन्ज्युमिङ छ भन्ने चाहिँ मलाई फिल भएको थियो कि होइन, टाइम कन्ज्युमिङ हुन्छ नि त, अनि त्यही भएर नै मैले चाहिँ हुन्छ नि जानदेखि नै मैले चाहिँ डिस्कसनहरू चाहिँ सुरु गरिसकेको थिएँ, अनि स्ट्राटेजिक डकुमेन्टको चाहिँ हामीले चाहिँ लगभग भनौँ न अप्रेलदेखि चाहिँ सुरु गरेको डिस्कसन प्रिपेरेसन चाहिँ जानबाट भयो, अनि डकुमेन्टमा चाहिँ अनि हामीले चाहिँ अप्रेलदेखि गरेको थियौँ, अनि सो त्यो चाहिँ एकदमै मलाई चाहिँ सुरुमा भन्दाखेरि चाहिँ टाइम कन्ज्युमिङ चाहिँ हुन्छ भनेर चाहिँ लागेको थियो, अनि तपाईँले ओराले भनेर चाहिँ होइन यो भोलिन्टियरिङ प्लेटफर्म अब फेरि यत्रो टाइम दिन त गाह्रो हुन्छ, अनि सेम है अब जस्तै प्रेसिडेन्ट इलेक्ट नोमिनी होइन 3 वर्षको भनेको छ भनेर, अनि त्यो भएर चाहिँ मैले चाहिँ वाट मैले चाहिँ केमा कमअप भयो भन्दाखेरि लास्टमा ल ठिकै छ सुरुमा चाहिँ म मेरो आफ्नो इयरको चाहिँ सेट गर्छु, अनि त्यसपछि चाहिँ पछि पछि सजेसन लिएर मेम्बर आखिर इलेक्ट नोमिनी पनि त्यही मेम्बर्स नै हुने हो नि त भनेर चाहिँ, सो मैले चाहिँ जो सोचेको मान्छेलाई चाहिँ मैले कमिटीमै राखेको कि अनि सो द्याट अनि अब उसले उसले त अभियसली त्यो स्ट्राटेजिक प्लानिङ बनाउनमै आफै हेल्प भयो नि त, अनि त्यो भएपछि चाहिँ अनि आई थिङ्क अनि त्यसले चाहिँ अब उसले चाहिँ फलोअप गर्छ भन्ने हिसाबले चाहिँ सो लागेको। गुड टु नो होइन त्यसैले फोर्स गरेर जस्तो लागेन होइन, किन यु वेयर द वान ट्रेनिङ अनि मलाई अब जस्तै हामीलाई त्यसमा नि स्नेहादीले दिनुभएको थियो है यो सेसन, सो स्नेहादीले नै कतिपय कुराहरू एकदम त्यो आफूलाई लागेको क्वेरिजहरू होइन मैले मलाई मनमा चाहिँ आएको थियो कि किन यत्रो चाहियो भन्ने हुन्छ नि, जस्तै भोलिन्टियरमा चाहिँ अब त्यो चाहिँ हामीले एउटा बााउन्ड्रीमा सेटअप गरे जस्तो भयो नि त, लाइक हामीले कुनै कुनै इभेन्ट त हामीले अन द स्पोर्ट सोच्यो ल गरौँ भने नि गरौँ होला हुन्छ नि, तर स्ट्राटेजिक प्लानिङ भइसकेपछि चाहिँ लाइक वी सेट फर इयर त्यो मेथडलाई स्ट्राटेजिक प्लानमा हाल्न मिल्छ कि, यदि होइन त्यत्रो अपर्च्युनिटी आइरहेछ होइन मिस गर्ने त्यस्तोलाई पनि स्ट्राटेजिक प्लानमा तपाईँले कहीँ इन्क्लुड गर्न सकिन्छ क्या, द्याट्स द ब्युटी अफ स्ट्राटेजिक प्लान, त्यो त्यहाँ अपर्च्युनिटिज आयो अरे होइन, अनि द अपर्च्युनिटी सो बिग होइन तपाईँले त्यहाँबाट झन् बेनिफिट हुन्छ, वाइ नट इन्क्लुड इन स्ट्राटेजिक प्लानिङ होइन, बेसिकली यो डकुमेन्टिङ होइन तपाईँ कसरी अगाडि बढ्ने केमा फोकस गरेर बढ्ने कति प्लानदेखि लिएर होइन टाइमदेखि लिएर इट्स बेसिकली द्याट त होइन डकुमेन्टेसन।
तपाईँको लिडरसिप ह्यान्ड ओभर हुँदाखेरि होइन तपाईँको कमिङ जेनेरेसन अफ लिडर्सलाई चाहिँ केही होस् न होइन त्यो हेरेर उनले उनीहरूले चाहिँ तपाईँको अब क्लबको लेगेसी भन्नुहुन्छ होइन त्यसलाई चाहिँ कसरी फरवर्ड नहुने सो यस्तो कुराहरू यो कन्टिन्यू होइन जो त्यो स्ट्राटेजिक प्लानिङ भएपछि चाहिँ हुन्छ नि मेरो अब लगभग 6 months नै सकिँदैछ 5 months इन्टर भइसक्यो होइन लाइक तपाईँको पनि हुन्छ नि एक्टिभिटिज हेऱ्यो भने फेरि लाइक अनेस्टली भन्दाखेरि जर्नल मिटिङमा जाँदाखेरि आई थिङ्क म नै हुन्छु होला एकदम लङ बोल्नेमा कि दिस इज कम्प्लिटली ओके के 5 महिना लगायो वर्ष त होइन 5 महिना लगाउनु भयो होइन विच इज भेरी गुड के किनकि वर्ल्ड इज अल्सो बियन्ड रोड तपाईँपछि होइन एउटा ठुलो अर्गनाइजेसनमा काम गर्नुहुन्छ होइन सो अर्गनाइजेसन चल्ने भनेको गोल सेटिङ गरेर होइन अब केपिआई सेट गरेर प्लानिङ गरेर स्ट्राटेजिक डकुमेन्ट अभियसली भइहाल्छ होइन सो तपाईँको एक हिसाबले एक्सपिरियन्स हुन्छ कि सो बियन्ड रोड ट्र्याक पनि सोच्नु होइन रोड ट्र्याकमा चाहिँ तपाईँले प्लेटफर्म पाउनुहुन्छ कि गल्ती गर्ने तपाईँले त्यही गल्ती होइन तपाईँको प्रोफेसनल लाइफमा गऱ्यो भने यु कान्ट डु त्यो हुन्छ नि तपाईँले मेकअप गर्नलाई यु डोन्ट ह्याभ द्याट टाइम के त्यो टाइम चाहिँ तपाईँले कहाँ पाउनुहुन्छ रोड ट्र्याकमा पाउनुहुन्छ कि सो त्यसरी पनि हामीले सोच्नुपर्छ होइन मैले भन्न खोजेको चाहिँ कस्तो भन्दाखेरि लाइक 5 months भयो होइन सो कति धेरै एक्टिभिटिज हुन्छ अनि अल द एक्टिभिटिज आर अलाइनिङ विथ स्ट्राटेजिक प्लानिङ के त्यो चाहिँ किन भन्दाखेरि स्ट्राटेजिक प्लानिङ भएर नै हामीलाई एउटा क्ल्यारिटी भयो नि त अनि त्यो गर्दाखेरि चाहिँ जस्तै पहिला चाहिँ कतिपय कुराहरूमा रिसोर्सेसहरू चाहिँ अलिकति पुगिरह हुँदैन त कि अहिले चाहिँ हामीले भनौँ न ब्रान्ड पनि हुन्छ अनि यताउता पनि हामीले कोलाबोरेसन पनि छ नि त हाम्रो स्ट्राटेजिक पोइन्ट्समा अनि त्यो एडेप्टेबिलिटीको कुराहरू हामीले त्यो कुराहरू जोइन गरेका छौँ जुन हाम्रो भ्यालुको भ्यालुज लाइडल छ नि त्यो कुरालाई नै हामीले अलाइन गरेर हाम्रो स्ट्राटेजिक प्रायोरिटिजहरू पनि सेट गरेका छौँ कि सो त्यो स्ट्राटेजिक प्लानिङमा चाहिँ अनि त्यो गर्दाखेरि चाहिँ ठ्याक्क हुन्छ नि काम गर्दाखेरि पनि सकिसक्यो हुन्छ तर यु डोन्ट नो कि सक्यो भन्ने रमाइलो पाराको के है अनि यसो रिभ्यू गर्दा ए ल यो चाहिँ यता त भएछ अनि त्यसपछि अनि त्यो हाम्रो वेबसाइटमा पनि भर्नुपर्छ नि टक्क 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 आइरहन्छ कि लाइक सुरु सुरुमा चाहिँ अब जस्तै मैले सुरुमा भर्दाखेरि चाहिँ मैले सेक्रेटरी हुँदा नै भर्दाखेरि अलिक टाइम लाग्थ्यो कि हुन्छ नि यता मिलाउनु पऱ्यो यता मिलाउनु पऱ्यो है के सोच्ने भनेर आउँदैन थियो नि त अहिले त सबै त्यो टक्क टक्क रिपोर्ट पनि त्यही अनुसार मजा लाग्यो यस्तो त एकदम स्ट्रक्चर्ड भयो तर त्यस्तो हुन्छ नि कन्स्ट्रक्टिभवाला पनि छैन होइन बरु हुन्छ नि एकदम कन्स्ट्रक्टिभ पनि छैन होइन अनि हाम्रो फ्लेक्सिबिलिटी पनि हुन्छ नि त अनि सो द्याट सो इजी क्या ल यो गर्छ यो भयो यो प्रोजेक्टहरू यता त गोल्समा राख्न मिल्छ अनि गोल्सको प्रायोरिटिजहरू हुन्छ प्रायोरिटी ओके कुन गोलसँग हुन्छ तिम्रो एक्टिभिटिज होइन जस्तै अब फेलोसिपमा छ कि सर्भिसमा छ कि नेटवर्किङमा छ कि त्यो हामीले त्यो ठ्याक्कै त्यो गोल वाइज नै अनि रिपोर्टिङमै त्यही आउँछ अनि त्यसपछि त्यो गर्दा नै नि मेम्बर्सहरूलाई पनि थाहा हुन्छ कि यो गोल हो हाम्रो चाहिँ यति एउटा गोल रहेछ त्यो कुराहरू चाहिँ सो अब तपाईँहरूले भन्नुभयो कि लाइक ओके सो यो चाहिँ टिकटिक हुन्छ भनेर माई क्वेसन इज हाउ अफन डु यु गाइज फाइन्ड युर सेल्फ गोइङ ब्याक टु युर स्ट्राटेजिक प्लानिङ डकुमेन्ट like how now and then yeah how much goira huncha strategy planning document ma kati ko goira huncha so strategy planning chai hami chai jastai hamro chai kasto huncha bhanera month ko at the end saturday chai hami chai board meeting huncha ani board meeting ma chai directors haru sanga review nai huncha so directors haru lai review garda nai tei nai ho ke checking त्यो हाम्रो पोइन्ट हुन्छ हुन्छ कि हुँदैन भन्ने कुराहरू अनि त्यसपछि त्यो कुराहरू चाहिँ फेरि कस्तो हुन्छ भन्दाखेरि हाम्रो चाहिँ दुईवटा मात्रै प्रोभेसन हुन्छ कि 6 महिनामा अनि 6 months चाहिँ अब रिभ्यू गर्दाखेरि ओके कुन कुन एक्टिभिटिज चाहिँ हामीले एक्टिभिटिज प्लान गर्दाखेरि पनि गोलसँग अलाइन गरेर गरेका थियौँ कि अनि कुनै नयाँ एक्टिभिटीहरू प्लान गर्नु पऱ्यो भने ओके यो गोलमा पर्छ है भनेर हामीले त्यो सुरुमै त्यो ठ्याक्क राखेको हुन्छ होइन अनि त्यो चाहिँ एट द एन्ड अफ इच मन्थ त्यो बोर्ड मिटिङको लागि भए पनि बोर्ड मेम्बर्सहरूले चाहिँ स्ट्राटेजिक प्लानिङ पढ्छन् कि अनि त्यो भयो अनि त्यसपछि जेनरल मेम्बर्सहरूसँग चाहिँ अब स्ट्राटेजिक प्लानिङको नर्मल हामीले चाहिँ भनौँ न उनीहरूसँग चाहिँ खासै त्यति इन्टरेक्सन चाहिँ हुन्छ नि स्ट्राटेजिक प्लानिङमा उनीहरूलाई चाहिँ मोरओभर फेलोसिप प्रोफेसनल डेभलपमेन्टहरूतिर नै हुन्छ कम्युनिटी इङ्गेजमेन्टमा उनीहरूलाई चाहिँ राख्छौँ तर उनीहरूलाई ठ्याक्कै त्यो स्ट्राटेजिक प्लानिङकैमा भनेर यसरी चाहिँ हामीले चाहिँ रिभ्यू वाइज चाहिँ लाँदैनौँ तर वी आर थिङ्किङ कि अब चाहिँ ओके
अनि त्यो साथै त्यो नयाँ प्रपोज मेम्बरहरूलाई चाहिँ कस्तो कमिट गर्नु छ अब स्ट्याटस प्लानिङ डकुमेन्ट लाइक नयाँ मेम्बर आयो होइन सपोज लाइक जस्ट एउटा नयाँ रोड ट्र्याकमा जोइन गर्न आयो एउटा युथ अब उसलाई चाहिँ कसरी कम्युनिकेट गर्नुहुन्छ यो लाइक स्ट्याटस प्लानिङ डकुमेन्ट पठाउनुहुन्छ कि के गर्नुहुन्छ हाम्रो केसमा चाहिँ अलिकति फरक छ है कस्तो भन्दाखेरि अलिकति टाइम लाग्छ हाम्रोमा चाहिँ मेम्बर बन्नको लागि त्यो तर मेम्बरभन्दा अगाडि चाहिँ त्यो नो स्ट्राटेजिक प्लानिङ डकुमेन्ट चाहिँ सेयर हुँदैन हुँदैन जस्तै उनीहरूलाई चाहिँ सुरुमा हाम्रो चाहिँ गेस्ट हुन्छ अनि गेस्टमा चाहिँ उनीहरूलाई चाहिँ हामीले चाहिँ रोड ट्र्याक ह्यान्डबुक र त्यो अर्को स्टेटमेन्ट अफ समथिङ के छ है पोलिसी स्टेटमेन्ट अफ पोलिसी त्यो दुइटा चाहिँ सुरुमै सेयर हुन्छ गेस्ट हुँदाखेरि है अनि त्यसपछि उनीहरूलाई चाहिँ हामीले डिस्ट्रिक्टको पेज डिस्ट्रिक्टको ग्रुपमा चाहिँ हामी एड गरिदिन्छौँ कि सुरुमा चाहिँ त्यो फेसबुक ग्रुपहरू छन् अनि त्यो भएपछि उनीहरूले क्लेम्स पाउँछन् हाम्रो क्लबको पनि छुट्टै आफ्नै छ होइन पेज ग्रुपहरू अनि उनीहरूले पनि त्यहाँ गेस्टकोमा एड गर्छौँ अनि त्यो गरिसकेपछि उनीहरूको एउटा क्राइटेरिया हुन्छ कि तिनवटा मिटिङ तिनवटा इभेन्ट गरिसकेपछि अनि फर्म खोल्छौँ मेम्बरसिप फर्म मेम्बरसिप फर्म खोलिसकेपछि अनि हामीले चाहिँ एउटा रोड ट्र्याक नलेज टेस्ट भनेर हामीले चाहिँ एउटा सानो सेसन चाहिँ लान्छौँ ओके अनि त्यसपछि अनि त्यसमा चाहिँ सर्टिस्ट भएपछि अनि बल्ल अनि एउटा सानो इन्टरभ्यू गराएपछि अनि विल गिभ देम मेम्बरसिप होइन अनि त्यो मेम्बरसिप भइसकेपछि बल्ल उनीहरूलाई चाहिँ हाम्रो पोलिसी हाम्रो कन्स्टिट्युसन हुन्छ नि बाहिर अनि त्यसपछि स्ट्राटेजिक प्लानिङ त्यस्तोहरू चाहिँ म के एड गर्न चाहेँ भने होइन राधर देन रोड ट्र्याक क्रिएट यु भन्ने कन्सेप्ट लाई लिएर होइन तपाईँ इम्प्लिमेन्ट गर्नुभन्दा वी क्रिएट रोड ट्र्याक भनेर चाहिँ लिनुपर्छ जस्तो लाग्यो कि सो द्याट कस्तो क्वालिटी अफ मेम्बर आउँछ अन द बेसिस अफ यर नलेज अफ रोड ट्र्याक भन्दा पनि वाइ इज यु जोइनिङ रोड ट्र्याक होइन सो रोड ट्र्याकमा चाहिँ उसले के कन्ट्रिब्युट गर्न सक्छ सो द्याट म्याटर्स अलिकति त्यो अलिकति मोर लेभरेज हुन्छ जस्तो लाग्यो इभन दो तपाईँको अर्गनाइजेसनको बारे थाहा नै नहुनुभन्दा पनि होइन थाहा त हुनुपर्छ होइन तर त्यो वेट भन्दा पनि क्वालिटी अफ मेम्बर एसेस गर्नुपर्दा चाहिँ उसले चाहिँ के चाहेको छ होइन सो रोड ट्र्याकमा आएर चाहिँ उसले के कन्ट्रिब्युट गर्छ र आफू के लिएर जान्छ द्याट वे इज मच मोर जस्तो लाग्छ मलाई चाहिँ होइन सो तपाईँ यो पनि इन्कर्पोरेट गर्न सक्नुहुन्छ आई मिन वाट आई थिङ्क वाट आई गट फ्रम युर जुन पोखरको वाट एभर स्टेटमेन्ट इज द्याट हुन्छ नि इट्स नट अस हु असेस ओके दिस पर्सन मेक्स सेन्स टु अस बट रादर देम टु हुन्छ नि मेक सेन्स ओके रोड ट्र्याक चाहिँ मेक सेन्स टु मी भनेर सो वी हेभ टु रादर सेल आवर सेल्स एज अ क्लब ओके तिमीले चाहिँ यो गर्नु मिल्छ है आऊ न भनेर नट आई फिल लाइक त्यो लेयरले चाहिँ झन् रोकिरहेको जस्तो क्या अर्गनाइजेसन पोइन्ट अफ भ्यू एन्ड देयर इज पर्सनल पोइन्ट अफ भ्यू होइन पिरामिडको बारे सोच्नु भयो भने लिडरसिपको अब तपाईँले पिरामिड हेर्नु भने तल मेम्बर्स होला होइन माथि अब प्रेसिडेन्ट होला प्रेसिडेन्ट माथि डिस्ट्रिक्ट होला डिस्ट्रिक्ट माथि आरआई प्रेसिडेन्ट होला होइन सो सबको एउटा भिजन हुन्छ नि त अर्गनाइजेसनलाई यसरी ड्राइभ गर्ने यो गोलले ड्राइभ गर्ने भनेर सो लास्टमा त इट अल कम्स ब्याक टु मेम्बर नि त सो मेम्बरको क्वालिटी इज भेरी इम्पोर्टेन्ट नि त होइन मेम्बरको गोल पनि इन्डिभिजुअल होला होइन अर्गनाइजेसनको गोल त एउटा होला होइन जसलाई चाहिँ सबै मेम्बर्सले एक हिसाबले माथि लगिरहेको छ तर वाट द्याट मेम्बर्स निड इज अल्सो भेरी इम्पोर्टेन्ट नि त होइन सो द्याट इज अल्सो इम्पोर्टेन्ट रादर देन वाट आर यु कन्ट्रिब्युटिङ टु भन्दा पनि वाट इज ओके सो कस्तो चाहिँ हुन्छ भन्दाखेरि नर्मली हामीले चाहिँ होइन त्यो हजुरले भनेको क्वेसन नै आउँछ होइन त्यसमा चाहिँ जस्तै वाइ दे वान टु जोइन अनि त्यसपछि त्यो गर्नुको रिजन चाहिँ के भन्दाखेरि एटलिस्टमा पनि टुदेखि थ्री इयर्स चाहिँ रोड ट्र्याकमा होस् नै भनेर त्यो कमिटमेन्ट लिन चाहिँ हामीले त्यस्तो गरे हो नर्मली चाहिँ अब कोही छ महिना मात्र आउँछन् भने चाहिँ वी हेभ लाइक प्रोजेक्ट साइट्सहरू होइन त्यसमा चाहिँ हामीले चाहिँ इन्टर्नको रूपमा हामी पठाइदिन्छौँ कि जस्तै सेल्फ हेल्प ग्रुप फर सेल्फ पालसी छ नि हाम्रो एसएससिपी अनि त्यसपछि त्रिरत्न कोपिला नेपा भन्ने चाहिँ हाम्रो त्यो ठाउँमा चाहिँ हामी वी सेन्ड देम फर इन्टर्न अनि अरू बेलामा चाहिँ भनौँ न अरू बेलामा चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ एज अ त्यो एटलिस्ट इन्गेज होस् भन्ने हिसाबले चाहिँ नर्मली चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो चाहिँ अब मेम्बर्सहरू आउने भनेको फ्रेन्ड्स
थुप्रो फ्रेन्ड्स हो क्या जस्तै अब म आयो भने मेरो साथीहरू टर्ने आउँछ नि मेरो जुनियर टर्ने अनि त्यसपछि कस्तो हुन्छ भन्दाखेरि अब वी डोन्ट नो कि उनीहरू कन्टिन्यू गर्छन् गर्दैनन् सो हामीले चाहिँ अलिकति उनीहरूको कमिटमेन्ट लेभल हेर्नको लागि पनि अनि अलिकति टाइम नै दिने होइन उसलाई थाहा होस् कि पछि गएर रोडट्याक मेरो रोडट्याकले जिन्दगी नै बिगाऱ्यो भनेर चाहिँ नसोचोस् भनेर नि होइन सो त्यो भएर चाहिँ उनीहरूलाई चाहिँ जोस् भनौँ न अनि रोड ट्र्याकमा लागिसकेपछि चाहिँ एटलिस्ट मैले यो यो कुरा सिकेँ होइन मेरो त यो यो भयो भने जस्तै हामीले कति ओनरसिप लिन्छौँ नि जस्तै अब लाइक हाम्रो त अब फ्यामिली जस्तै भइसक्यो है कतिपय कुराहरू अनि सो त्यो हिसाबले चाहिँ अरूहरूलाई पनि लाइक हामीले चाहिँ त्यस्तै त्यस्तै एउटा पुल बनाउनको लागि चाहिँ हुन्छ नि मेबी द्याट इज मोर इम्पोर्टेन्ट टु यसको अब डिस्ट्रिक्ट वेयर डिस्ट्रिक्ट कम्स इज होइन डिस्ट्रिक्टले चाहिँ सजेस्ट गर्न सक्छ होइन यस्तो भन्नु उस्तो भन्नु तर सबैको चाहिँ एउटा आफ्नै ब्युटी हुन्छ होइन सबै फुल त रोज भइदियो भने त मजा आएन नि होइन दाइ फुलबारीमा घुम्न आफ्नो आफ्नो फ्लेभर्स हुन्छ होइन अनि यु क्यान लर्न बाई एक्सपेरिमेन्टिङ होइन त्यो एक्सपेरिमेन्ट गर्ने नै होला नथिङ इज एब्सोल्युट डिस्ट्रिक्टले यसरी गर्नुपर्छ भिजन पहिला बनाऊ मिसन पहिला बनाऊ सो त्योभन्दा पहिला चाहिँ वाइ आर वी डुइङ दिस भन्ने द्याट इज इम्पोर्टेन्ट होइन सो अनि कसरी गर्नेमा त यु हेभ यर एक्सपर्टिज नि त होइन तपाईँको रोटरीले अब अघि तपाईँले सेयर गर्नुभएको जस्तो तपाईँको आफ्नै सन्त तपाईँले आवाजदाईसँग हेल्प दिनुभयो यसमा होइन अनि तपाईँले चाहिँ आफ्नो रोटरीसँग अप्रोच गर्नुभयो होइन सो हामीभन्दा क्वालिफाइड मेम्बरहरू त छ क्या छ क्या डकुमेन्ट गर्ने हामीसँग हामीसँग गर्नु भनेर भन्दिनँ क्या किनकि वी आर नट द्याट एलिजिबल भनेर म सिधै भन्छु होइन किनकि हामीले पनि आफै सेल्फ लर्न गरेर आएको हो तर हामीले प्र्याक्टिकल लाइफमा चाहिँ इम्प्लिमेन्ट गरेको छैनौँ भन्छ क्या हामी पनि तर त्योभन्दा इम्पोर्टेन्ट चाहिँ होइन हाउ यु डु इट भन्दा चाहिँ वाइ आर यु डुइङ इट द्याट इज अल्सो सो ट्रेनिङमा चाहिँ हामीले त्यसलाई चाहिँ अलिकति फोकस गराएको छौँ होइन अब तपाईँहरूले अब डाइरेक्टली चाहिँ हामीले भन्दैनौँ तर त्यो प्याटर्न चाहिँ हामीले त्यो वेले सेट गरिरहेको छ अनि दे आर डिफ्रेन्ट मोडल्स होइन हामीले चाहिँ यसरी गर्नु भने टेम्प्लेट इच इयर पनि त टेम्प्लेट चेन्ज भयो होला होइन कहिलेकाहीँ चाहिँ भिजन गर्नु अहिले फेरि मिसनलाई फोकस गरेर पनि गरेका छौँ होइन अनि कहिलेकाहीँ चाहिँ केपिआईलाई फोकस गर्यो भने भनेर यसपालि चाहिँ केपिआई छैन होइन दे आर भेरियस टेम्प्लेट्स के अनि यु क्यान चुज एनिथिङ के हाउको कुरामा चाहिँ किनभने सबैको आफ्नो आफ्नो कन्टेक्स्ट हुन्छ नि त वी क्यान नट अन्डरस्ट्यान्ड हुन्छ नि एउटा कुराले सबैलाई फिट हुने भनेर हामी टेम्प्लेट बनाउनु खोजिरहेको छौँ एन्ड एन्ड वी शुड बी श्योर द्याट इट विल फेल इन सम कन्टेक्स्ट क्या होइन अब त्यो त अब इट डिपेन्ड अपन अब तपाईँको छुट्टै भ्याल्युज हुन्छ आफ्नो क्लबमा छुट्टै डाइनामिक्स हुन्छ होइन एन्ड छुट्टै होला अब डिफ्रेन्ट डिफ्रेन्ट सो आई थिङ्क अब हामीले लास्टै धेरै स्टाइल्स प्लानको बारे आज कुरा गरिसक्यो होइन अब कसो महानुभावहरूलाई त एकदमै च्याउलाइसक्यो होइन अनि त्यसको द फाइनल क्वेसन इज हुन्छ नि आर देयर एनी स्पेसिफिक सजेसन्स द्याट यु गाइड वुड गिभ टु एनी अदर रोड ट्र्याक क्लब हाम्रो डिस्ट्रिक्टमा सजेसन केही छ लाइक तपाईँको एक्सपिरियन्सबाट सो नर्मली यस्तो हो स्ट्राटेजिक प्लानिङ भइसकेपछि चाहिँ एक किसिमको सुरुमा चाहिँ आउने भनेको क्ल्यारिटी हो अनि मेम्बर्सहरूलाई चाहिँ के हुँदैछ अब भनेर चाहिँ उनीहरूलाई चाहिँ एउटा हुन्छ नि आइडिया हुन्छ क्या जस ल अब चाहिँ यो मन्थमा यो हुँदैछ यो मन्थमा यो हुँदैछ अनि यो यो गोलसँग चाहिँ हामी अलाइन हुँदैछौँ र अनि हाम्रो पर्पोज के हो मेन चाहिँ त्यो हरेक कुरा हामी गर्नुको कारण चाहिँ एउटा पर्पोजफुल चाहिँ हुन्छ कि त्यो भयो भने चाहिँ जस्तै एउटा चाहिँ हामी म एउटा इक्जाम्पल दिन्छु होइन जस्तै हामीले चाहिँ एउटा प्रोजेक्ट गोर्खा नै चलायौँ कि सो यो चाहिँ रिसेन्टली हामीले डिस्ट्रिक्टबाट नै ग्रान्ड चाहिँ हामीले सेकेन्ड भएर जितेका छौँ होइन यो चाहिँ रोटेक डिस्ट्रिक्टबाटै अनि यसमा चाहिँ कस्तो भन्दाखेरि हामीले चाहिँ लेटेस्ट लर्न लेटेस्ट टिच भन्ने हाम्रो चाहिँ त्यो थिम राखेर अनि हाम्रो चाहिँ कोलाबोरेसन अनि त्यसपछि पार्टनरसिप अनि त्यसपछि मेम्बर इङ्गेजमेन्ट यो तिनवटा गोल्सलाई चाहिँ हामीले अलाइन गरेर चाहिँ प्रोजेक्ट गोर्खा हामीले डेभलप गऱ्यौँ त्यो चाहिँ स्ट्राटेजिक प्लानिङसँग अलाइन गर्दाखेरि होइन अनि त्यो चाहिँ कस्तो भन्दाखेरि कम्युनिटी लेभलमै हामी रिच गर्ने कि सो वी स्पेन्ड हाम्रो छजनाको ग्रुप गयौँ हामी वी स्पेन्ड फर अ विक इयर त्यहाँ अनि त्यसपछि कुराहरू चाहिँ त्यो हुन्छ नि
हामीले त्यो हामी आफै म आफै पनि त्यो स्ट्राटेजिक प्लानिङ डेभलपमेन्टमा एकदम त्यो लिडिङ पोजिसनमै भएको कारणले पनि मलाई चाहिँ त्यो कतिपय कुराहरू ल यस्तो यस्तो हुन्छ है भनेर सबै थाहा थियो होइन. अनि त्यसपछि मैले त्यो नयाँ मेम्बर्सहरूलाई पनि त्यतिखेर पनि मैले त्यो हुन्छ नि रेसिडेन्सियल भएको कारणले उनीहरूलाई अझ झन् इन्टरेक्सन गर्ने नि मौका भयो क्या. अनि त्यो प्रोजेक्ट चाहिँ चेपाङ कम्युनिटी जुन चाहिँ अन्डर प्रिभिलेजमा भएको कारणले चाहिँ हामीले चाहिँ ठ्याक्क टच नै गर्न पायौँ कि विथ अस देयर लाइफ भनौँ न. अनि सो त्यो हिसाबले चाहिँ होइन तपाईँले चाहिँ अब यो एक्सपिरियन्सबाट चाहिँ ठ्याक्क कसरी म्याप गर्नुभयो त लाइक ओके. सो कस्तो भन्दाखेरि कोलाबोरेसन नै भयो नि त. हामीले त्यहाँको स्थानीय गभर्मेन्ट नि लोकल गभर्मेन्ट उहाँहरूसँग कोल्याब गऱ्यौँ कि. अनि कोल्याब गर्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो पहिला नै त्यो अब जस्तै स्ट्राटेजिक प्लानिङमा चाहिँ कम्युनिटीमै हाम्रो मेम्बर्स इङ्गेज हुने भन्ने कुरा थियो नि त. त्यो कुरा चाहिँ ठ्याक्क त्यो अलाइन भयो. अनि त्यसपछि मेम्बर्स आफै पनि इन्गेज भइसकेपछि उनीहरूलाई चाहिँ हुन्छ नि अब जस्तै रोड ट्र्याकले के गर्दोरहेछ भन्ने कुरा हुन्छ नि त्यो एउटा भ्यालुज भयो नि त्यो कुरा चाहिँ उहाँहरूलाई चाहिँ एक किसिमको भनौँ न आई थिङ्क दे इन्टरनलाइज त्यो कुराहरू चाहिँ. अनि मेम्बर्सलाई नै त्यो हामीले वन विक लङ नै इन्गेज राख्यौँ किन भन्दाखेरि त्यो कोभिड भइरहेको थियो. कोभिड भएपछि उनीहरूलाई फिल्डमा जानु पाउँदा चाहिँ उहाँहरूलाई नै रमाइलो भयो एक किसिमको रिक्रिएसनमा कलेज थिएन होइन. सो त्यसरी चाहिँ आई थिङ्क आई क्यान गिभ होइन त्यो अब जस्तै ओभरअलमा भन्नुपर्दाखेरि स्ट्राटेजिक प्लानिङ भयो भने चाहिँ तपाईँले चाहिँ सानोभन्दा सानो कुराहरू पनि सहज तरिकाले गर्न सकिन्छ. अब इभन ठुलो प्रोजेक्टहरू पनि हामीले सोचेर होइन कसरी एकदम फ्रुटफुल गर्न सक्छौँ भन्ने कुरा चाहिँ स्ट्राटेजिक प्लानिङले चाहिँ हेल्प गर्छ कि मेन. सजेसन त होइन मेरो आफ्नै एक्सपिरियन्सले होइन यसो भन्दा चाहिँ अब सकेसम्म अब यस्तो बर्डन तरिकाले त नलिउँ होइन स्ट्राटेजिक प्लानिङ हुन्छ नि यहाँ टिकट इजी बिस्तारै गर्ने कुरा हो. एक वर्षको छ त काम होइन बिस्तारै लेख्दै मिलाएर बिकज जे गर्नु सिक्ने चिज हो नि त यो हामी यहाँ रोचक आके भनेको सिक्न हो नि त. सो दाइले पनि भन्नुभयो हिट एन्ड ट्रायल हो अहिले त हो नि गर्ने अनि पछि आफ्नो प्रोफेसनल लाइफमा ल एटलिस्ट मैले के त गरेँ अनि आई नो समथिङ भन्ने आउँछ नि त यहाँ धन्न टाइपको फिलिङ हुन्छ नि त. अनि त्यसले गरेर चाहिँ आई ग्यास इट्स मोर अबाउट लर्निङ स्ट्राटेजिक प्लानिङमा चाहिँ. अनि त्यही अनुसार अब हाउ युआर टु हुन्छ नि आफ्नो क्लबमा कसरी इम्प्लिमेन्ट गर्ने भन्ने हो. अब हाम्रो क्लबले चाहिँ वी ट्राई टु डाइसेक्ट थिङ्स सकेसम्म सानो बना अनि जति सानो बनाए त्यति हामीलाई पनि अलि हुन्छ नि सजिलो हुन्छ. एकैचोटि यति धेरै इन्फर्मेसन दियो के गर्ने म भन्ने त आउँदैन. सो आई गेस इट्स अबाउट डेलिगेसन एन्ड डाइसेक्टिङ थिङ्स होइन. सो तपाईँहरू पनि त्यस्तै गर्नु भन्ने चाहिँ भन्नु होइन सजेसनै भन्दा जसमा भन्नुले भने जस्तै स्ट्राटेजिक प्लानिङले चाहिँ एक हिसाबले सबै थिङ कनेक्ट गरेर आउँछ एन्ड देन विल बी इजियर अन अ लङ्गर टर्म. त्यसपछि अर्गनाइजेसनल भिजन गोलहरू सेट गरेपछि अन्त त्यही अनुसार चाहिँ एक्टिभिटिज अथवा प्रोजेक्टहरू नेभिगेट गर्नु चाहिँ सजिलो हुन्छ. एन्ड देन लाइक यु सेड इट इज भेरी इम्पोर्टेन्ट टु बी मोर स्पेसिफिक एज पोसिबल सो द्याट त्यो भेग नहोस् होइन. अनि सानो सानो कुराहरू पनि क्लियर होस् अनि मेम्बर्सहरूलाई कम्युनिकेट गर्न सजिलो भयो नि त. जस्तै अब त्यही कुरा पनि भइरहेको छ नि हाम्रो. अब हामीले मेसेज गर्नु खोज्दा पनि हामी यत्रो ठुलो कुराहरू आउँछ तर त्यो हुन्छ नि त्यो स्पेसिफिक हुँदा तिमीले भनेर डाइसेक्ट गर्दै जाँदाको कुराहरू आर मोर इम्पोर्टेन्ट भनेर चाहिँ जो समयको सजेसन टु अल अदर रोड ट्र्याक क्लब्स. यसो त्यही नै हो अरू केही क्वेसन्सहरू छ तपाईँको अर टु अस हुन्छ नि एज अ डिस्ट्रिक्टले चाहिँ के गर्दा हुन्छ भने केही सजेसनहरू छ भने पनि यहाँ अब मेबी आउँदैछ नि त रिभ्यू गर्ने टाइमहरू आउँदैछ नि त. अब त्यसमा हामीले अब त्यस्तै भिडियोजहरू युट्युबमा हालिदिनु भयो भने चाहिँ अलिक सजिलो हुन्छ लाइक कसरी चाहिँ रिभ्यू गर्ने. अब मेबी वी विल बी ह्याभिङ हाम्रै आफ्नो छ एउटा रिभ्यू गर्ने तरिका होइन. तर अब यस्तो स्ट्रिक्टले पनि यस्तो दियो भने त हामीले ए ल यस्तो नै गर्न सकिन्छ भनेर थाहा हुन्छ नि त. या एक्ज्याक्टली बिकज अब मिड रिभ्यू पनि आउने बेला भइसक्यो अब एन्ड रिभ्यू नै हुन्छ. अनि त्यति बेला चाहिँ अब हामीले कसरी अब स्ट्राटेजिक प्लानिङ हामीले गर्छौँ होइन. तर कति मान्छेले के सोचिरहेको छ भने इट इज एब्सोल्युट भनेर सोचिरहेको छ होइन. ल एकचोटि 3 वर्षको प्लान भएपछि यो कङ्क्रिट हो भने सोच्छ होइन. तर अब रियल लाइफ एक्जाम्पल दिउँ न होइन. सो कसले कोभिड एन्टिसिपेट गरेको थियो होइन गरेको छ
एडाप्टेबिलिटीको कुरा आयो होइन, कोभिडको यस्तो फ्लेक्सिबिलिटीको कुरा आयो, कसलाई थाहा थिएन नि त अब यस्तो हुन्छ, अब हामी भर्चुअल प्लेटफर्ममा पनि जानुपर्छ भनेर. त्यो यो कोभिडभन्दा अगाडि चाहिँ तपाईँको स्ट्राटेजिक प्लानिङ डिफ्रेन्ट होला होइन, यसरी गर्ने यसरी गर्ने, तर कोभिड भएपछि तपाईँले त डिफ्रेन्ट स्ट्राटेजी अप्रोच गर्नुभयो नि त, त्यसलाई पनि डकुमेन्टेसन गर्नु पऱ्यो नि त. सो अब यस्तो यस्तो सिनेरी आयो होइन, तपाईँको थ्रेट्स यस्तो आयो, स्वट हान्ने गर्छ स्वटमा, थ्रेट्स यस्तो आयो होइन, सो त्यो थ्रेट्सलाई चाहिँ कसरी मिटिगेट गर्ने भनेर त्यहाँ अरू अपर्च्युनिटिज आयो होइन. अरू अपर्च्युनिटिज चाहिँ अब भर्चुअल प्लेटफर्म एकदम एक्सेसिबल हुन थाल्यो होइन, सो त्योलाई पनि डकुमेन्ट गर्ने हो नि त. सो द्याट सबै एक हिसाबले डकुमेन्ट गर्ने अनि लिडरसिप ह्यान्डओभर हुँदा यस्तो डकुमेन्ट एउटा बनाएर तपाईँको अपकमिङ लिडर्सहरूलाई प्रोभाइड गर्ने हो त. सो इट अल कम्स टु स्ट्राटेजिक प्लानिङ के, तपाईँले के गरिरहेको छ, कसरी हामीले एड्याप्ट गर्यो, कसरी फ्लेक्सिबल छौँ हामी होइन. सो अब रिभ्यू गर्ने कुरामा चाहिँ भइरहेको हुन्छ तपाईँको प्रोसेस होइन, अब क्लब एसेसमा तपाईँले अब क्यालेन्डर बनाएर गर्नु भन्छ होइन, तपाईँको अब फोर मन्थमा हुन्छ, कसैको थ्री मन्थमा हुन्छ होइन, तपाईँले एकचोटि क्लाइन्ट क्यालेन्डर बनाएर यो दिन यो भनेर, अब त्यो दिन त नहुन सक्छ नि त, त्यो दिन त अब नेपाल बन्द भइदिएला होइन, नेपालमा कस्तो सिक्योरिटी दिन्छ होइन, यो यो दिन यो हुन्छ भनेर. अब त्यसलाई चाहिँ कसरी इन्क्लुड गर्ने, अगाडि कसरी लाने भनेर तपाईँ यु क्यान टक अबाउट दिस इन बोर्ड मिटिङ होइन. सो बोर्ड मिटिङमा यस्तै कुरा भन्ने हो क्या, तपाईँको यस्तो सुत्यो त यो हुन सकेन, यसलाई चाहिँ हामी क्विट गर्ने हो कि होइन, पोस्टपोन गर्ने हो कि, यस्तो यस्तो कुराहरू गर्नु. सो रिभ्यू गर्ने सिस्टम चाहिँ बोर्ड मिटिङमा बस्नुलाई इट्स भेरी गुड जस्तो लाग्छ. अनि बोर्ड मिटिङ चाहिँ तपाईँको मेम्बरहरूलाई एक्सेसिबल गर्नु होइन, यस्तो हुन्छ भनेर. सो जेनरल मेम्बरले त्यसरी सिकिन्छ क्या, अबाउट स्ट्राटेजिक प्लानिङ होइन. सो त्यसरी दिस इज वान अफ द अप्रोच, डिस्ट्रिक्टको सजेसन हो, यस्तै गर्नुपर्छ भन्ने छैन, किनकि इट इज हिट एन्ड ट्रायल होइन. सो अघिको कुरामा आउँछ कि, सो हिट एन्ड ट्रायल हो, अनि वाट एभर वर्क्स इट वर्क्स होइन. सो अहिले जे दिस इज अ प्लेटफर्म, अहिले जे गर्नु मन लाग्छ गर्ने, आई मिन एक्सपेरिमेन्ट्सहरू होइन, यसो पनि गर्न सकिन्छ भनेर. किनकि यही कुरा तपाईँले प्रोफेसनलिजम एकदम तपाईँको प्रोफेसनल लाइफमा गयो, त्यहाँ तपाईँ फेल हुनुभयो भने यु क्यान बियर द कन्सिक्वेन्सेस के. सो अहिले नै हो होइन त्यो एक्सपिरियन्स गेन गर्ने. सो या, सो यो सबै कुरा कहाँ आउँछ होइन, अनि तपाईँ रोट्र्याकमा किन आएको होइन, देयर इज अर्गनाइजेसनको गोल, अनि त्यो अर्गनाइजेसनको गोलले मलाई के दिन्छ, अनि मैले के प्रोभाइड गर्छु यो अर्गनाइजेसनलाई होइन. सो यस्तो यस्तो कुरामा पनि थर्टफुल हुनुपर्छ हामी होइन, न तपाईँ तपाईँ आफ्नो इन्डिभिजुअल प्रोग्रेस पनि हुँदैन. अनि यो सबै कुरा चाहिँ कहाँ आउँछ होइन, वाइ आइएम हियर, अनि वाट इज रोट्र्याक प्रोभाइडिङ मि, सबै कुरा कहाँ आउँछ भनेपछि कहाँ आउँछ स्ट्राटेजिक डकुमेन्ट आउँछ क्या. सो द्याट्स वाइ इट्स इम्पोर्टेन्ट के, अब हामीले घरहरू बनाउँदा डकुमेन्टहरू गर्छ होइन, अनि त्यसको आउटकम घर बन्छ होइन, द्याट इज ट्यान्जेबल कुरा. त स्ट्राटेजिक डकुमेन्ट इज अलिकति डिफिकल्ट होइन, म सजिलो भन्दिनँ, किनकि इट इज इन्ट्यान्जेबल कि, तपाईँको के एक्टिभिटिज भयो पास्टमा होइन, सो त्यो डकुमेन्ट गरेर अन द बेसिस अफ द्याट त्यो इन्ट्यान्जेबल कुरा होइन, पास्टमा भइसकेको कुराले चाहिँ तपाईँले सक्सेस क्राइटेरिया होइन त्यस्तो गर्छ नि त. सो एक हिसाबले इट इज भेरी एब्स्ट्राक्ट कन्सेप्ट भन्छु म होइन, किनकि हामी एज अ ह्युमन्स हामीले चाहिँ फिजिकल, म अलिकति डिप गएँ जस्तो लाग्यो होइन. सो या, तर हामीले अब म धेरै डिप सोध्छु होइन, सो इट इज इन अ वे इन्ट्यान्जिबल कुरा के होइन, इट इज भेरी डिफिकल्ट टु एक्सेस पनि क्या, हामी सक्सेस भयो कि भएन, तर वी हेभ टु स्टार्ट कुनै पोइन्टमा, सिक्न त पर्छ नि, लर्निङ इज एभ्रिथिङ नि त होइन. सो That is my predict on strategic document. It is intangible kura ali garo huncha, tara we should be open minded hai na, open to new learning, new things hai na. Yes, the strategic planning le chai moreover chai esto chai hundo raicha, jo members lai chai why to track bhanne kura chai sikaudo raicha, jo jastai aba asli bhancha ki ta how ko kura ta हामीले त्यो हाम्रो क्लबमा काम गरेको अनुसारले सिकिहाल्छौँ होइन सबैले, तर वाइ वी जोइन रोड ट्र्याक भन्ने कुरा चाहिँ स्ट्राटेजिक प्लानिङ चाहिँ मजाले रिफ्लेक्सन चाहिँ गराउँदो रहेछ है. सो त्यो चाहिँ मैले मेम्बर्सहरूबाट नै फिडब्याक चाहिँ पाएको हो. एटलिस्ट विल बी ह्याभिङ अ स्ट्रक्चर, अनि त्यो स्ट्रक्चरमा चाहिँ अब आफू कति अजाइल हुन सक्छु म भन्ने कुरा नै आउँछ नि त. So yeah, they know, I would not want to bore out of this more. I don't know, mere kura pusi why not so why not, I'm sure it was helpful, you know. Yeah. Thank you so much both of you guys for being in our forces. Yeah, and I'm so happy, you know, डिस्ट्रिक्टबाट पनि अब यसरी गर्नु गर्नु भन्दा छ, यु गाइज आर लिसनिङ टु अस होइन, अनि आफ्नै वेले गरिरहेको छ होइन, आइएम सो ग्रेटफुल द्याट यु गाइज आर implementing this strategic planning process right now. Mm. Yeah. And yeah, also why we are like
ट्राइङ टु कनेक्ट विथ रोटा क्लब्सहरूको प्रेसिडेन्ट पनि भन्दा बिकज लाइक अब डिस्ट्रिक्टको लागि चाहिँ रोटा क्लब्स नै सेन्टरमा हुन्छ तपाईँहरूको लागि मेम्बर्स हो अनि लास्टमा त अभियसली मेम्बर्सलाई पनि हो होइन तर वी अल्सो वन्ट टु वी आर अल्सो लिसनिङ रोटा क्लब्स सो हुन्छ नि अब रोटा क्लब्सहरूले चाहिँ के कस्तो गर्दा अझ राम्रो हुन्छ भनेर हामीले बुझ्न मलाई हुन्छ सो वी आर लाइक कन्सटेन्टली ट्राइङ टु हुन्छ नि एटलिस्ट इन्फर्मली भए पनि मी एन्ड अदर डिस्ट्रिक्ट मेम्बर्स लाइक ऋषभ दाई इज लाइक कन्सटेन्टली गोइङ टु द मिटिङ्स एन्ड ट्राइङ टु लिसन एन्ड देन हुन्छ नि हामीले कसरी अझ इम्प्रोभाइज गर्न मिल्छ कसरी अझ राम्रो बनाउन मिल्छ यो टेम्पलेटलाई अझ कसरी इन्क्लुसिभ बनाउन मिल्छ अझ धेरै कन्टेक्स्टमा कसरी चलाउन मिल्छ भन्ने कुरामा नै हामीले लाइक वी आर ट्राइङ टु गो अप देयर एन्ड देन हुन्छ नि एक्सपेरिमेन्ट उहाँले भने जस्तै सो या थ्याङ्क यू सो मच फर हुन्छ नि यो टाइम एक बजे भनेको थिएँ तर 2:30 भइसक्यो या एन्ड देन अल्सो इफ देयर इज एनिथिङ डिस्ट्रिक्ट क्यान डु यु क्यान अल्स रिच आउट टु अस आइम स्योर वी आर लाइक एडमन्टेड इन आवर भर्चुअल प्लेटफर्म्सहरू पनि है थ्याङ्क यू थ्याङ्क यू